ओके हेर त जसै हामीले बाइसेक्सन मेथडमा रेट अफ कन्भर्जेन्स अफ रुट निकालेका थियौं त्यो भनेको के हो भन्दाखेरि हेर त त्यतिबेला हामी के गरेको याद छ है तिमीलाई en + 1 है इरा भन्न खोजेको है यो e1 अलिक भन्दा नि en को पावर के सँग कम्पेयर गरेका थियौं र के को भ्यालु जति नै आउँछ त्यही नै रेट अफ कन्भर्जेन्स हुन्छ भनेर भनेका थियौ नि ख्याल गर है अनि मतलब हाम्रो एक्ज्याक्ट रुट चाहिँ यो हो है हामी इनिशियल केस त काम गरेको यदि x यहाँनिर गरे हो नि त x नट गरे हो नि अहिले अथवा x भनेर भन है यो सुरुमा इनिशियल रुट माग्ने हो भने यसलाई रेफरेन्स लिएर अगाडि बढ्दाखेरि कुन रेटमा हामी यो रुटमा कुन गतिमा अगाडि बढिरहेका छौं त्यही रेट अफ कन्भर्जेन्स हो के र बाइसेक्सनमा गर्दा के थियो भनेको तिम्रो बाइसेक्सनमा हामी गर्दाखेरि त्यसको लिनियर आएको थियो त्यतिबेला के आएको थियो en + 1 भनेको a एक ठाउँको त्यो 1/2 थियो कन्स्ट्यान्ट रुट समस्या भयो त्यसकारणले गर्दा के भन्छ द रेट अफ कन्भर्जेन्स अफ बाइसेक्सन मेथड इज लिनियर भनेर भनेका थियौं ख्याल गर है कि त हाम्रो कस्तो खाले क्वेशन आउँछ कि त रेट अफ कन्भर्जेन्स यति हुन्छ भनेर देखाउन आउँछ कि त अरु के आउँदै रहेछ त्यही नलिनियर इक्वेसनलाई सल्भ गर्ने तरिका आउँदै रहेछ यो कुरा बुझ्नु पर्यो तिमीले है र मैले अर्को कुरा के भनेको छु भने मैले यहाँ प्रिफर गरेको मेथड मैले सिकाएको मेथड र बुकमा सिकाएको मेथड अलिक फरक छ त्यो बुझ्न अलिक गाह्रो र अनुसारले हामी के गर्यौं सजिलै गर्न खोजिरहेका छौं र हाम्रो फर्मुला के छ भने त यदि x नट भनेको इनिशियल केस युज गर्यौं भने अस्तिको फर्मुला हाम्रो के थियो x1 भनेको x नट है माइनस x नट का कति थियो भने त x नट ड्यास थियो नि त है यो त सिम्पल फर्मुलालाई युज गरेर हामी अगाडि बढिसक्यौं र आज नि हामी के गर्छौं भन्दा यही मेथडले हामी रुट के रेट अफ कन्भर्जेन्स निकाल्छौं र यसलाई के चाहिन्छ भने एउटा टेलर सिरिजको एक्सप्रेसन हेर्दा x + h छ भने यसको एक्सप्रेसन तिमीलाई याद छ कि छैन तपाईँ म लेखाइदिउँला त्यो गर्नलाई हामी के गर्छौं यही टेलर सिरिज युज गर्नुपर्ने हुन्छ अस्तिको भन्दा अलिकति लामो छ अप्ठ्यारो छ हैन है म हरेक स्टेप बुझाउँदै गर्छु हामी लेख्दै है सेम मेथडले गर्दा के गर्छौं निकाल्छौं सुरुमा के भन्छौं या त इक्वल 0 भनेको e1 नन लिनियर इक्वेसन हो भने यदि अल्फा इज द एक्ज्याक्ट रुट हो भने के हो भने त या अल्फा सुड बी क्यू इक्वल टु 0 हुनु पर्छ है अब सबै त्यसैले दोहोरिएर आउँछ जाने समस्या पछि म फेरि रोकेर बुझाइ नै हाल्छु त सुरुमा के लेखौं या x भनेको के हो या x इक्वल 0 भनेको गिवन नन लिनियर इक्वेसन हो र यदि अल्फा एक्ज्याक्ट रुट हो भने या अल्फा इक्वल टु 0 भनेर लेखौं अनि यो फर्मुला लेखौं फर्मुलामा राखौं अनि आइ नै हाल्छ है त ल हेर let x equal to 0 be is a given equation and यदि x equal to alpha be your exact root हो भने के हुनु पर्यो भने त अल्फा ले त्यसलाई मान्नु पर्यो रुट अफ इक्वेसन सो के हुनु पर्यो भने त या अल्फा शुड बी इक्वल टु 0 हुनु पर्यो अल्फा चाहिँ सेटिस्फाई गर्नु पर्यो यदि रुट हो भने नाउ हाम्रो फर्मुला के थाहा छ वी नो s n + 1 है हो भने xn माइनस xn का अपन ड्यास xn त्यो त फर्मुला है अस्ति i लेखेको थिए i + 1 लेखेको थिए अहिले यहाँ लेखेको छु केही फरक पर्दैन एउटै इमोटेसन चाहे यहाँनिर 1 लेखेर त्यतिर नट लेख चाहे त i + 1 लेखेर i लेख चाहे त n + 1 लेखेर n लेख एउटै कुरा हो नोटेसन झुकिनु भएन अब अस्ति जस्तो के थियो भने त यहाँनिर ख्याल गरे है यदि अल्फा एक्ज्याक्ट रुट हो भने है हाम्रो यहाँ इक्वेसनमा आएको एप्रोक्सिमेट रुट भनेको के होला xn होला है र इरा त्यतिबेला के होला भने en होला के गरेका थियौ अल्फा प्लस en गरेका थियौ याद छ नि एउटा चाहिँ यो त इरा हो है कुन इरा हो यहाँ इक्वेसन गरिरहँदाखेरि यहाँ एप्रोक्सिमेट रुट आउँछ त्यो रुट एक्ज्याक्ट रुटबाट कति डिवाइड गर्यो भने त en ले गर्यो सिमिलरली xn + 1 इक्वेसनमा के होला अल्फा प्लस en + 1 होला है अथवा xn - 1 भने के होला अल्फा प्लस en - 1 होला यो अस्ति गरेको कुरा हो एक कुरा फेरि बुझ्दैछु न है नलेखा त क्लियरली अस्ति ई लेख्दा यसलाई लेख्नुहुन्छ है एउटा कुरा सानो लेख्नुहुन्छ यसले f जस्तो लेख्नुहुन्छ यो इरर हो भनेर बुझ्नु पर्छ भनेको यहाँ + 1 भनेको के हुने होला भने त
x n plus 1 minus alpha अथवा यो भनेकै कुरा के रहेछ x n plus 1 भनेकै alpha plus epsilon n plus 1 एउटै कुरा है यो हो त अनि त्यसको साथै के हुने होला सिमिलरली x n भनेको के हुने होला त alpha plus epsilon n हुने होला अब हामीले हेर त यो भ्यालु गरेर यसमा राखिदिने कि हेर त यसको भ्यालु यहाँ साथै छ है राखिदिन सक्छौं अब र त के आउने भयो यसको ठाउँमा राखेर के आउने भयो त पुटिङ इन इक्वेसन राखेर यसलाई के गर्नु भन न पुटिङ अन इक्वेसन 1 मा राखेर के हुने भयो त्यसको ठाउँमा के नै सक्यो अस्ति जस्तो अल्फा प्लस एप्सिलन n प्लस 1 इक्वल टु यसको ठाउँमा अल्फा प्लस एप्सिलन n ठीक छ माइनस यहाँ पनि छ नि एक्सन त एक्सन फर्म किन छ नि बाबु अल्फा प्लस एप्सिलन n र यतै यही या अल्फा ड्याश अल्फा प्लस एप्सिलन n हो नि त त्यो भ्यालु राखेको मात्र है त्यो लेखेको देखिन्छ देखिदैन यसलाई छिटो सघाउ त अनि म अगाडि बढ्छु यहाँ तिमीले माथि टपमा लेखा तिमीले त्यो टेलर सिरिज याद छैन भने है टेलर सिरिज याद छैन भने रिकल हुन्छ पहिले पढेछ कि पढेछ त्यो मलाई थाहा भएन है तर म यहाँ फर्मुला लेखिदिन्छु याद याद प्लस x भनेको के हुँदै रहेछ भन त याद याद प्लस याद ड्याश x लेखौँ याद याद ड्याश याद प्लस x स्क्वायर या डबल ड्याश x का अपन को 2 को फ्याक्टोरियल प्लस 1 हुँदै जान्छ धेरै काम लेख्नु पर्दैन यो तिमीले माथि टपमा लेख है अहिले हेरेर लेख्नु पर्दैन सिधै युज गर्ने हो यसलाई के भन्छौं टेलर सिरिज भन्छौं अर्को उदाहरण लेख्यो भने के हुन्छ x क्यूब या ट्रिपल ड्याश यहाँ जति अर्डर छ त्यति नै डेरिभेटिभ हुन्छ के अनि तल पनि त्यति फ्याक्टोरियल हुन्छ यहाँ कति छ अर्डर 1 छ पोलको डेरिभेटिभ यहाँ जो 1 को फ्याक्टोरियल हुन्छ तर यसको भ्यालु 1 हुनु लगानी पनि नलेख्नु है लेखि भयो लेखा तिमीले अनि यहाँ के भयो यसको पावर 2 भयो डेरिभेटिभ यसको पनि कति भयो 2 नै भयो अपन 2 को फ्याक्टोरियल लेखे एकजना बोला त हल्का देख्दै छैन फ्रेन्डको देख्दै छैन ल इक्वेसन यो पहिले यसलाई पहिले लेखिहाल अनि म यताबाट फेरि देखाउँछु है कोडले सानो छ कम गर्छ त्यस कारणले गर्दा त्यसको टपमा माथि लेखेर टेलर सिरिजको फर्मुला लेखेर अनि फेरि म यतातिर आउँछु सुन्नु यो माथि टपमा लेखेर लेख्यो त्यो टेलर सिरिज फर्मुला आउँछ भने नलेख्दा पनि हुन्छ लेखिसक्यो है म अहिले त्यो फेरि यतातिर लाग्छु लगायो ए हामी सकिस यहाँसम्म मजाले लेख्यो होला है अब के गर्नु भने हेर त यहाँनिर छ नि यो यही फर्ममा छैन र या x प्लस x को फर्ममा छैन र हेर त अब के गरौँ यो तल र माथि दुवै ठाउँमा के लगाउँ एक टेलर सिरिज लगाउँ है त त्यसो भने अब यहाँ के हुने भयो भन्दा ल हेर त यहाँ फेरि अल्फाहरु पनि काटेको छ नि त त्यो काटेको बारेमा देखाउनु पर्यो नि के भन्छ एप्सिलन n + 1 पऱ्यो नि त
ठीक छ इक्वल टु यतातिर अल्फा काटेपछि en बच्यो माइनस त्यसै गरौँ माथि त्यसलाई सिरिज फर्मुला लगाऊ के दियो भने त के हो नि भने यसमा लगाउँदाखेरि f अल्फा प्लस एप्सिलन f ड्यास अल्फा र उति प्लस एप्सिलन को स्क्वायर f डबल ड्यास अल्फा अपन 2 को फ्याक्टोरियल धेरै नम्बर लेख्नु परेन एउटा डट गराइदियो अपन कलममा सेम फर्मुला लगाउने हो नि तर के मात्र फरक छ भने f ड्यास छ है ख्याल गरेर यहाँ पहिले f थियो र f ड्यास भनेको मतलब पहिलो टर्मले के हुने होला f ड्यास अल्फा हुने होला प्लस एप्सिलन त्यही नि हो f पहिले अल्फा थियो भने अब के हुने डबल अल्फा हुने भयो नि त प्लस एप्सिलन को स्क्वायर f ट्रिपल ड्यास अल्फा हुने भयो अपन 2 को फ्याक्टोरियल गर्नुस् अनि डट डट लेख्नुस् लेख्यो यहाँनिर बोल लेख्दैन हजुर सके यहाँसम्म लेख्यौ हजुर अनि लेख्दै छ बुझेर लेखौँ है त यो फर्मुला अनुसार सकिँदैन हेर त हजुर छ नि है ओकेन्द्र हेर त तिमीले यहाँ फर्मुला मिल्यो मिल्न मिल्यो सर ल है हेर त ठ्याक्कै फर्मुला तर नजिकै है यहाँ सुरुमा याद मात्र थियो र यहाँ यापी भयो त्यसपछि याद ग्यास पहिलो याद ग्यास भयो दोस्रो यसमा पहिलो डेरिभेटिभ भयो जस्तै यसमा नि दोस्रो डेरिभेटिभ हुने भयो नि त याद ग्यास अल्फाको चाहिँ त्यसकारणले तल चाहिँ यहाँ याद अल्फाबाट सुरु भएको छ है अनि त्यसमा आउने त्यसलाई मेटाइदिउँ म मुनिको मेट्नु मुनिको मेटाउँ है त अब हेर अब के गर्छौँ हरेक स्टेपमा बुझ्दै जाउँ है अब हेर अघि नै सुरुमा लेखेको छ यदि अल्फा यदि एक्ज्याक्ट रुट हो भने यहाँ अल्फाको भ्यालु 0 हुनुपर्छ त्यो कुरा हो र अर्को कुरा इरर भनेको एकदम सानो क्वान्टिटी हो के इररको जति हायर पावर गर्दै गयो त्यति के हुन्छ भने त सानो हुँदै जान्छ हेर त ल माइनस 0.5 इरर हो भने यसको स्क्वायर गर्दा कति हुन्छ 0.25 हुन्छ धन सानो छ अझै 0.5 को अझै क्युब गर्यो भने कति हुन्छ 0.065 जस्तो धन सानो भएर आउँछ हेर त त्यसकारणले गर्दा सानो क्वान्टिटीको जति हायर पावर हुन्छ त्यति नै सानो भएको हुनाले वी क्यान नेग्लेक्ट द्याट क्वान्टिटी है त्यसो भए हेर अब हामी के लेख्न सक्छौँ या अल्फाको ठाउँमा 0 लेख्न सक्छौँ किनभने अल्फा एक्ज्याक्ट रुट भनेको छौँ नि त अनि हायर पावर अफ एप्सिलनलाई के गरौँ भने तिनीहरूलाई नेग्लेक्ट गरौँ त्यो गर्दा के हुने भयो भने हेर त त्यही लेखौँ बोर्डमा लेखौँ neglecting the epsilon square and higher power of en भनेर लेख्नु नि त en स्क्वायर जति 1 माथिको सबै टर्महरु के गरौँ नेग्लेक्ट गरौँ अनि त्यसपछि also alpha is the exact root हो भने हामी के गर्नु पर्यो या अल्फा को भ्यालु सो लेख न सो या अल्फा को भ्यालु के गर्नु पर्यो 0 लेख्न सकिन्छ के बत्ती भयो भनेर यतातिर एप्सिलन n + 1 बत्ती भयो एप्सिलन n भइहाल्यो यो टर्म पोलिटर्म 0 भइ नै हाल्यो यो टर्म बत्ती भयो हैन एप्सिलन n या प्लस अल्फा अनि यो नेग्लेक्ट गरिहाल्नु के रे तर के बत्ती भयो त यो टर्म बत्ती रहेछ या प्लस अल्फा प्लस एप्सिलन n यो पनि फर्स्ट त्यसपछि यसमा त लिनियर छ नि वानी छ नि त यो टर्मलाई लिनु पर्यो या प्लस अल्फा तर यहाँ लेख्दाखेरि हायर 2 भयो सुरु भयो र लेख्नु परेन हामीले यो टर्म लेखिसकेपछि त्यो गरौँ है त अब के गर्यो एलसीएम लियौं एप्सिलन n + 1 इक्वल टु यसले मल्टिप्लाई गरेर एप्सिलन n या प्लस अल्फा पहिलो टर्म प्लस एप्सिलन n स्क्वायर या डबल प्लस अल्फा त्यो भयो माइनस एप्सिलन n या प्लस अल्फा अपन यो टर्म त के गरेको छैन या प्लस अल्फा प्लस एप्सिलन n या डबल प्लस अल्फा बुझ्यो है हरेक स्टेप एक घरमाथि मलाई सुनिरहेछ बुझिरहेछ नि
सुनिरहेको छ सुनिरहेको बुझाइदै छैन? बुझिरहेको कुनै अप्ठ्यारो कुरा छैन, अस्ति जस्तै सिमिलर हो। तपाईँ यसमा लेखेर मेटाउँ यहाँनिर बोल त। ओके त सकिस्? सक्यो है? निशान्तले सक्यो? माइक अन गरेर हेर्नु त। ए निशान्त, माइक अन गरेर हेर्नु केटा। ल पर्पु पनि सक्यो, निशान्त पनि सक्यो है। यसलाई म मेटाइदिएँ। अब हेर, यो फर्स्ट र लास्टको टर्म त के छ? सेम छ नि, त क्यान्सल गरेर गर्नु त, त्यसलाई काट्नु है त। यतिर एप्सिलन प्लस 1 इक्वल टु एप्सिलन भइहाल्ने भयो। अनि त्यस पछाडि तिम्रो के हुने भयो? एप्सिलन यो टर्मको एप्सिलन स्क्वायर या डबल ड्यास अल्फाको अपन त्यो दिनमेल त या ड्यास अल्फा छँदैछ प्लस एप्सिलन या डबल ड्यास अल्फा। यो टर्म काटियो के? यसबाट के कमन ल्याउँ भनेपछि हेर है, एप्सिलन प्लस 1 भयो। एप्सिलन को स्क्वायर या डबल ड्यास अल्फा कमन अपन या ड्यास अल्फा कमन ल्याउँ ल तलबाट। यो गर्दा के हुने भयो भने त यहाँनिर 1 हुने हो र प्लस है। अनि एप्सिलन या डबल ड्यास अल्फा का अपन कति हुने होला? या ड्यास अल्फा हुने होला कमन लिएको त। दिने मिनटबाट या ड्यास अल्फा कमन लिएको है। मैले भनेको छु नि, त्यसको फल त यही टर्ममै आउँछ। कि पहिलो टर्म या ड्यास अल्फा भयो, दोस्रोमा या ड्यास अल्फाले मल्टिप्लिकेट काटिन्छ, त्यही टर्ममै आउँछ। अब हेर, एप्सिलन प्लस 1 भनेको एप्सिलन स्क्वायर भइहाल्यो या डबल ड्यास अल्फा, ठीक छ? अपन या ड्यास अल्फा भयो है। यो टर्मलाई माथि ल्याएर के गर्न सकिन्छ भने त 1 प्लस एप्सिलन या डबल ड्यास अल्फा को अपन या ड्यास अल्फा को पावर -1 गर्न सकिन्छ नि। तललाई माथि लग्यो है। यो माथि गइसकेको छ। फेरि यहाँनिर एउटा लास्टमा के लाउनु पर्छ भने बाइनोमियल एक्सपान्सन लाउनु पर्छ के। तिम्रो के छ भने a प्लस b bx को पावर n छ भने है, अथवा यो पावर n छ भने यो पावर अगाडि आउँछ a प्लस n या है। यस्तो तरिकाको एउटा बाइनोमियल थ्योरम विकल गर्ने मैले यहाँ लेखिदिनु सबै कुरा। यो बाइनोमियल थ्योरम गर्नुपर्दाखेरि यो टर्ममा बाइनोमियल थ्योरम एप्सिलन प्लस 1 भयो, एप्सिलन स्क्वायर भइहाल्यो या डबल ड्यास अल्फा, ठीक छ? अपन या प्लस अल्फा एज इट इज। यहाँनिर बाइनोमियल थ्योरम लगायो भने के आउँछ भन्दाखेरि 1 यो पावरमा अगाडि आउँछ के। 1 माइनस एप्सिलन या डबल ड्यास अल्फा का अपन तिम्रो या ड्यास अल्फा भयो बाइनोमियल है। यहाँ त्यस पछाडि प्लस यसको होल स्क्वायर एप्सिलन स्क्वायर या डबल ड्यास अल्फा अपन या ड्यास अल्फा को स्क्वायर हुन्छ है। प्लस डट डट हुन्छ, अरु टर्म लेख्नु पर्दैन। यो भनेको के छ? बाइनोमियल एक्सपान्सन। भयो यहाँसम्म? बोल्छ को बोल्छ? क्वेशन निकल्दा हो यो? हजुर के क्वेशन निकल्दा हो? के क्वेशन? यसको एक्सपान्ड गरेको के? यो बाइनोमियल एक्सपान्ड लागेको के यो फर्ममा? भनेको यो निकाल त्यो आवाज काटिरहेको हो। फेरि भन्दाखेरि निकाल्न चाहिँ के खोज्छ हामीले? निकाल्न के गर्न लागेको? रेट अफ कन्भर्जन अस्ति आएको थिएन, बाइसेक्सन गर्दै आएको थिएन? हैन बुझे, तर हामीले त्यो em प्लस 1 र en को बीचको रिलेसन हेर्न लागेको हो के बाबु?
मैले भनेको मलाई बुझ्न नि सकेन मैले तपाईलाई कहाँबाट के भन्न चाहन्छु। अब हेर है अब त सकिने हामीले लाग्यो मात्र त्यस पछाडि अब हेर फेरि यो कन्स्ट्यान्ट हो अरु टर्मलाई नेगेट गर्दै जाने हो भने हामीले है नेगेट गर्दै जाने भने हाम्रो पहिलो टर्म मात्र बच्ने भयो। यसलाई म यहाँनिर मेलोडीमा चाहिँ है यहाँसम्म तिम्रो दाहिने बिन्दु लगाइसके पछाडि ओके अब हेर यसबाट n + 1 छँदैछ है यतातिर यो पहिलो टर्म के हो 1 को मात्रै हो यही टर्मलाई के गरौँ हामीले नेगेट गरौँ किनभने त यसले यहाँनिर गर्दा के हुन्छ en क्यूब भयो हुन्छ नि झन् नेगेटिभ नै भयो त्यसकारण पहिलो टर्म मात्र ल्याउँ en स्क्वायर m डबल ड्यास अल्फा को अब कति भयो तिम्रो m ड्यास अल्फा मात्र भयो। तर तिमीले यो टर्म नेगेट गरिसके पछाडि यसलाई के गर्ने नियर इक्वल टु गर्नु पर्यो नि त एक्ज्याक्ट लेख्नु परेन कि यो टर्मलाई नेगेट गरेका छौं। अब हेर यो टर्म छ नि m ड्यास अल्फा अपन m ड्यास अल्फा भन्ने यो चाहिँ कन्स्ट्यान्ट हो के यो के हो भने त कन्स्ट्यान्ट हो। त्यसको लागि हामीले के गर्नु भयो en + 1 n इक्वल टु कन्स्ट्यान्ट a भनेर भनौं हो अनि en को पावर 2 भयो। आइ नि सक्यो। अब यसलाई हामीले केसँग गरौँ अन कम्पेयरिङ यो भन्नु मतलब के भन्नु त en + 1 डाइरेक्टली प्रोपोर्शनल टु en स्क्वायर भनेको खोजेको हो नि त है अन कम्पेयरिङ है यो केजले के भन्नु स्टार भनौं न स्टार विथ केसँग en + 1 इक्वल टु en सँग कम्पेयर गर्दाखेरि के सँग कम्पेयर गर्दाखेरि के इन गर्यो के को भ्यालु कति आयो भन्दा 2 आयो। अस्ति कति आएको थियो 1 आएको थियो अनि कति आयो 2 भनेको मतलब 2 भनेको के रहेछ क्वाड्रेटिक हुँदो रहेछ। त्यही भएर लेख्नु दिस shows that the rate of convergence of Newton's absorption method is quadratic भने है 1 लाई लिनियर भन्दा जस्तो 2 लाई के भन्छौं क्वाड्रेटिक भनेर भन्छौं। आई थिंक यो भनेको के हो भने त अहिले n + 1 इक्वेसनमा भएको इरर हो नि यो भनेको यो भन्दा प्रिभियस स्टेजमा भएको इरर हो। अनि मतलब त्यसको सम्बन्ध कस्तो हो त पहिलेको भन्दा स्क्वायर गरेर आउँदै रहेछ पहिलेको स्क्वायर भन्दा आज फेरि बढ्छ अनि होइन किनभने इरर त सानो क्वान्टिटी हो मैले बारम्बार भनेको छु भनेर 0.5 हुन सक्छ 1 भन्दा सानो हुन्छ नि इरर त अनि यसको स्क्वायर गर्दा कति हुन्छ 0.25 घटी गर्दैन झन् घट्यो यदि पोजिटिभ नम्बर भइदिएको भए यो इरर बढेर आउँछ भन्न पाइन्थ्यो तर एकदमै सानो क्वान्टिटी हो 0.001 0.005 त्यस्तो खाले क्वान्टिटी हो जसको स्क्वायर गर्दा के आउँछ झन् सानो आउँछ है त्यसकारणले गर्दा इरर कति घटिरहेछ ट्वाइस टाइमले घटिरहेछ स्क्वायर टाइमले घटिरहेछ। त्यसो भए दिस shows that the rate of convergence of Newton-Raphson method is quadratic है के कन्फ्युजन छ भन्दा त अस्ति गरे थियो नि त अस्ति अलि छिटो आएको थियो आज अलिकति है हामी बुझिस बाबु गरिरहेको सक्यो लेख्न सक्यो बल द क्लास बिर्सिरा अब आउँदैछ कसैले कन्फ्युजन छ भने म अहिले हेर्छु कन्फ्युजन मेटाइदिन्छु आइस के काम गर्नु
ए आयुष बोल न हो केटा बोल नौजीको बोलिहाल है केटा सोधिहाल हजुर सर बुझ्यो उम्, कहाँनिर बुझेन भन्छ बुझेन नि भन्थ्यो मलाई के सोध्नु हो क्या भन् न त्यसलाई श्री थाहा थियो नि पहिले भन् पहिला नआदिकन हजुर त्यो टेलर सिरिज भनी सुनेको थिइस् पहिले के सुनेको थिएँ सर टेलर सिरिज भन्ने के त्यहाँ लेखा छ नि टेलर सिरिज अचेम अघि सेकेन्ड भयो जस्तो लाग्छ के अरे अब जहिले त्यो त कहिले भइसक्यो त्यो मलाई थाहा भएन त थाहा सुनेको थिइस् भन् पहिले नाइ सर थाहा त्यही भएर फर्मल लेखेको छु मैले त्यहाँ हजुर सर एकचोटि चल्दै हेर है अब अस्ति जस्तै हो अब फेरि जति पढ्दै गयो त्यसो दियो भने हो अब पुरानो बेस छैन भने त अलिकति बुझ्न गाह्रो पर्छ तर मिहिनेत गर्नु पऱ्यो नसकिन्छ होइन नि त हजुर र त्यहाँनिर अर्को बाइनोमियल एक्सपान्सन भनेर लगाएको छौँ त्यो पनि के रहेछ बाइनोमियल एक्सपान्सन भनेर त्यो फर्मुला हेर्ने है हुन्छ अनि अरू कसलाई सोध्नु एकचोटि ओकेन्द्रलाई सोधौँ ओकेन्द्र भन्नु पहिले बुझिस् भाइ तैँले बुझ्दैन ए ओकेन्द्र मैले त अघिदेखि भनेको टाढो भन्नु के फेरि भने त काटेर आयो कि तिम्रो आवाज मैले केही पनि सुनिनँ अघि के माथि माथि कहाँनिर पछि इक्वेसन बुझे पछि बुझ्यौ नि अहिले कन्फ्युजन छ कि छैन हजुर अहिले कन्फ्युजन छ कि छैन कति छ के भन्छ अहिले लेखेर सकिसकेन त्यो अलग कुरा भयो बुझ्यो कि बुझेन अर्को कुरा भयो क्या राम्रोसँग बुझ्यो कति कन्फ्युजन एकचोटि सर हेर त एकचोटि भर्खर हेर त 3 मिनट टाइम दिन्छ सरसरी हेर्दा अनि कहाँनिर बुझेन फेरि भन्ने मलाई अनि म फेरि 3 मिनट दोहोऱ्याइदिन्छु होइन नत्र अगाडि बढ्छु धनबहादुर हजुर सरसरी बुझ्यो कि बुझेन तिमीले बोल्दैन त केटाहरू कहाँनिर हो भने भन्दैनन् सुन्न डराउँछ ल हेर सर हेर त ए निशान्त तैँले सुनिरहेस् नि हेर त बुझिदिएनस् ल ठिक छ है अलिकति तिमीहरूको बेस पुरा अलिक छैन पहिले राम्रोसँग पढाइ भएन कि अब म्याथ पनि सर कस्तो सरले पढाउनु भयो त्यो मलाई थाहा भएन होइन त्यस कारणले गर्दा तिमीहरूले अलिकति बेस अलिकति कमजोरी छ कि त्यो अलिकति मिहिनेत तिमीहरूले पनि गर्नुपर्छ है जस्तो त्यहाँनिर बाइनोमियल एक्सपान्सन भनेको के रहेछ अनि टेलर्स थ्योरम भन्ने के रहेछ है त्यो सबै कुरा मैले सिकाउने कुरा भएन नि त अब सम्भव हुन्न के त्यस कारणले गर्दा त्यो तिमीहरूले अलिकति इफोर्ट पनि गर्नु पर्यो अब यस्तो त यस्ता कुराहरू त पुरा हामी ड्याङ युज गर्छौँ अब के गर्ने सबै अर्सितको खबर के छ अर्सित भन् त ठिकै छ सर बुझिन लेख्ने खुल्यो कुरा होइन लेखेर जहाँ पनि भेटाइन्छ नोट्समा बुझ्नु 2 मिनट टाइम दिन्छु अनि फेरि म अगाडि बढ्छु के गर्नुभएको र सर के रे यो नेग्लेक्टिङ द इएन स्क्वायर हाइपर गर्नुभएको सर ए त्यही त भने नि यो त इएन भनेको त इरर हो नि त कुरा बुझिदिनु हजुर इरर त सानो क्वान्टिटी 1 भन्दा सानो क्वान्टिटी हो के अब सानो क्वान्टिटी जति पावर गर्दै जान्छौ 0.5 को पावर गरे स्क्वायर गरे भने के 0.25 आउँछ कुरा बुझिदिनु 0.5 को क्यूबबाट त झन् सानो क्वान्टिटी आउँछ त्यसकारणले गर्दा सानो क्वान्टिटीलाई सानो टर्मबाट हामीले नेग्लेक्ट गरे हो के कुरा बुझ्यो नि एउटा रिजल्ट निकाल्नु पर्यो नि त त्यो क्वान्टिटी लैजानु पर्यो नि त्यो हिसाबले युज गरेको त्यो क्वान्टिटी धेरै सानो भएको कारणले गर्दा त्यसको हायर अर्डर पावरलाई नेग्लेक्ट गरेको हो भन्ने कुरा
अरू कसैले जान्न सके छैन? एकछिन सर हेर्दैछौँ। ल ल हेरौँ है। अहिले आहिस्ता आहिस्ता तिमी गरौँ हेर्नु त। त। हुँ? अलि सुस्त सुस्त गरौँ कि सर, हल्का फास्ट भयो। यो त सुरु हो मेरो स्पिड। अहिले बाइनोमियल एक्सप्रेसन गर्दाखेरि बाइनोमियल एक्सपेन्सन भनेर त फर्मुला हेरेको छु यस्तो a प्लस b को पावर यस्तो छ कि फर्मुला ट्र्याकिङ देखेको छ। त्यसको कस्तो हुन्छ भने a प्लस b को पावर तिम्रो n छ भने पोलिटर्म a प्लस n को पावर अगाडि हुन्छ के है। त्यसपछि फेरि अर्को n स्क्वायर हुँदै आउँछ अनि हाई एटम हेर्नु पर्दैन, यो पोलिटर्म मात्र हेर्नु हुन्छ कि। बाइनोमियल रिभ्यू बाइनोमियल थ्योरम फर्मुला हेर अनि गर। 11-12 क्रममा सबैजना पढाएर हुन्छ त नि अहिले एकचोटि हेर, अलिकति बुझेन भने पछि अर्को दिन सोध्दा पनि हुन्छ है। नभए पछाडि ब्रेक दिन्छु, ब्रेकमा सोधे पनि हुन्छ। नभए अब अर्को कुरा के छ भने मैले सुरुमा ल्याउनु पर्ने अल्गोरिदम, त्यो अल्गोरिदम देखिन। यसमा के गरेका थियौँ न्युटन ऱ्याप्सन मेथडमा सुरुमा हामीले एउटा केस युज गरेका थियौँ। थाहा छ तिमीलाई? एउटा यो गिवन फर्म खराब थियो, सुरुमा हामीले गरेका थियौँ x नट भन्ने एउटा इनिशियल केस युज गरेका थियौँ नि त। यसको करेस्पोन्डिङ भ्यालु के होला? या x नट होला। र यो पोइन्टमा हामीले के गरेका थियौँ भने त ट्यान्जेन्ट ड्रा गरेका थियौँ। ट्यान्जेन्ट गरेर जहाँ मिट भयो नि x1 भनौँ, यो चाहिँ के भनेको थियो? यो भन्दा मोडिफाइड रुट भनेर भनेको थियो नि। अनि फर्मुला के थियो भन्दा xi इक्वल टु है xi प्लस 1 लेखौँ न त, i प्लस 1 इक्वल टु xi माइनस या xi का अपन या ड्यास xi। अल्गोरिदम चाहिँ सुरुमा के अल्गोरिदम भने के हो? यसको सुरुमा एउटा इनिशियल केस युज गर्ने, त्यसपछि त्यसबाट अर्को रुट निकाल्ने र जबसम्म मिलेर आउँछ है प्रिसाइज डिग्रीको रुट आउँदैन तबसम्म इक्वेसन दोहोऱ्याउँदै जाने भन्ने कुरा हो। त्यही कुरा अल्गोरिदम लेख्ने, स्टार्ट कहाँबाट गर्ने र टर्मिनेट कति बेला गर्ने भन्ने अस्ति 22 सेसनमा लेखिदिएको थिएँ नि त। मैले अस्ति नै देखाउनु पर्ने थियो तर अस्ति देखाइदिएको छु। अल्गोरिदम है कसको 22 सेसन दियो। अल्गोरिदम भनेर लेखा त सुरुमा त के गर्नु पर्यो? स्टार्ट गर्नु पर्यो। दोस्रोमा के छ? हाम्रो के छ? इनपुट गेस, इनपुट इनिशियल गेस। यो त गेस गर्ने हो। गेस त्यसलाई के भनौँ? x1 x0 भनौँ एन्ड e अफ प्रिसिसन है। प्रिसिसन कति होला? e होला। e होला है कतिसम्म गर्ने भन्ने कुरा। अनि के हो? त्यसपछि हाम्रो फर्मुला के याद गर है। x1 भनेको x0 या x0 का अब कति छ? या ग्यास x0 हो नि त। डेरिभेटिभ यहाँ क्याल्कुलेट गर्नु पर्यो। त्यही गरेर लेख्नु क्वेशनमा इभ्यालुएट या ग्यास x सिम्बोलिकली के चाहियो भने त्यसपछि हाम्रो फर्मुला कुन चाहिँ हेर त? युज x0 to estimate the new value of value मानिने भयो, रुट मानिने भयो, त्यो भ्यालु अफ रुट। त्यसलाई के भन्ने? x1 होला। x0 डिलिट गरेर के आउँछ? x1 आउँछ। फर्मुला के हो भने x1 भनेको x0 माइनस है अनि माइनस या x0 का अपन या प्लस x0। ठीक छ? अब के गरौँ? यो इक्वेसनमा गर्दा आउने एरर चाहिँ यो भन्दा कम आइदियो भने हामी त्यही स्टप गर्छौँ, होइन भने अगाडि बढिराख्छौँ। 5 नम्बर लेख फाइन्ड एब्सोल्युट एरर। एब्सोल्युट रिलेटिभ एरर देखा ना, रिलेटिभ एरर
relative approximate absolute relative approximate error approximate error तर के भनौं e भनौं है यसरी यस पछि पत्ता लगाउने के भनेको थाहा छ रहेछ e भनेको त हो x1 minus x0 का अपन x1 हो यो त बारम्बार गरिरहेछौं हामीले अरे 4 नम्बरको के हो use x0 to estimate the new value of root युज हो use अनि compare अस्ति गरेकै स्टेप हो अस्तिको गरेको कुरालाई स्टेपमा लेखा मात्र हो compare the absolute relative error EA with कोसँग कम्पेयर गर्ने हाम्रो फिक्सेसन सँग हैन EA है यो EA with the T specified relative error भयो ये कति आयो यो लेस EA is greater than E आयो भने x1 equal कति भयो x1 भयो go to x1 go to the स्टेप कतिमा जोड्नु नि स्टेप कतिमा 3 हैन यो स्टेप जोड्नु पर्यो होइन भने हामी यही गर्न सक्छौं else के छ go to step 7 जुन स्टेप 7 मा चाहिँ के छ भने त स्टप भन्ने चाहिँ अथवा टर्मिनेट र के गर्नु भयो अब गर्नु पर्दैन नेट भन्ने कुरा न्यूमेरिकल गर्दाखेरि जुन स्टेप अपमा थियो नि त्यही नै हो हरेक कुरालाई मात्र भयो केटा आयो त्यो फर्स्टको के स्टार्टको साइडमा के हो त्यो यो फर्स्टको चाहिँ अघिको हो त्यो त यो एक नम्बर हो नि त if E is greater than E x1 equal to x1 भयो go to the step 3 मा जाने फेरि प्रोसेसमा जाने होइन भने यदि यो के आयो कम आयो भने हामी रोकिने भन्नु खोज्यो त्यही गरे हैन अस्ति पढ्दै पढ्दैन तिमीले के गर्छौ गरी हिडियो जन हरेक एक एकवटा एक्जाम्पल गरेर गरिरहेछौँ भयो आयुष भयो यो सकिसकेन सके अघि त्यो बाइनोमियल एक्सपान्सन वाला फर्मुला गाड्ला हामीले लेखिन्छ नि अघि गरेको अल्गोरिदम हैन नि अघि त्यो बाइनोमियल युज गरेको थिएँ त्यो फर्मुला युज गर्दाखेरि त्यो फर्मुला के 1 प्लस x को पावर n त्यस्तो छ भने के भन्नु खोजेको
यसो भने यसको हुन्छ तिम्रो 1 प्लस n x प्लस n माइनस 1 का x स्क्वायर का अपन q फ्याक्टोरियल प्लस डट डट हुँदै जान्छ के अर्कोमा के आउँछ n माइनस 1 n माइनस 2 x क्यूब का अपन 3 को फ्याक्टोरियल यस्तै हुँदै जान्छ है यहाँको ठाउँमा नेगेटिभ छ नि अघि माइनस 1 छ हैन हामीले अनि अरु ठाउँमा नेगेटिभ गरेका छौं तिमी यति मात्र हेरे पनि भइहाल्यो यो पनि हेर्नु परेन यो मात्र हेर्ने हो त्यो चाहिँ बाइनोमियल आन्सर हो त्यो पढ्नु पर्ने 20 मिनेट म्याथ हो जस्तो लाग्छ मलाई अगाडि पढौँ है त बोल न एकजना बोल त सर त्यो साइडको त बाइनोमियल फर्मुला हो देखिएन सर देखेन त्यसको यहाँ लेखिदिन्छु 1 प्लस x को पावर n छ भने 1 प्लस n x प्लस n माइनस 1 का अपन 2 को फ्याक्टोरियल को x स्क्वायर प्लस n माइनस 1 n माइनस 2 अपन 3 को फ्याक्टोरियल x क्यूब हुन्छ के एन्सर हुन्छ मेरो आफै छ कि त्यही फर्मुला लगाएको हामीले हायर पहिलो कति छ अघि हाम्रोमा फर्मुला पक्कै के थियो हाम्रो एक्सप्रेसनमा थियो के थियो भनेर ए थियो नि त 1 प्लस एप्सिलन n या डबल ड्यास अल्फा को अपन या ड्यास को पावर कति भनेर -1 थियो नि त हजुर त्यही त हो त्यसको ठाउँमा माइनस आएको थियो याद छ तिमीलाई x जस्ता प्रति भयो के रे यहाँको ठाउँमा -1 लेखेको छ याद गर्यो के गरेन फेरि लेखिदिन हेर अब यही फर्मुला हेर्दा 1 प्लस x को ठाउँमा के छ यो सबै ठाउँमा हो नि त हजुर यहाँ ठाउँमा कति छ -1 हो त्यसपछि पहिलो ठाउँमा 1 ठिकै छ प्लस यहाँ ठाउँमा कति आयो -1 आयो है अनि यहाँ x भनेको के छ एप्सिलन n या डबल ड्यास अल्फा का अपन या अल्फा भयो त्यसले गर्दा त्यो अगाडि एप्सिलन n चाहिँ एप्सिलन ले मल्टिप्लाई गर्दै एप्सिलन स्क्वायर गर्छ हजुर त्यसले यो ठाउँ पनि नेगलेक्ट गरेका छौं सिधै यो कोर्डिनेट 1 मात्र आएको छ नि त यो नेगेटिभ पोजिटिभ जे होस् यो पनि हामीले हायर अर्डर नेगलेक्ट गरेका छौं त्यस पछाडी अब हामी जान्छौं यसको ड्रब्याक्स एन्ड एडभान्टेजमा जान्छौं है त अब एडभान्टेजमा जाउँ एडभान्टेज अफ Newton's reaction method पहले इसे देखना पड़ेगा है पहले कुछ मिला है अब हेर तिमीले एउटा कुरा रियलाइज गर अस्ति बाइसेक्सन मेथड गर्दाखेरि हामीले कति धेरै स्टेप गर्नुपर्ने थियो कति धेरै इक्वेसन गर्नुपर्ने थियो है यसमा नम्बर अफ इक्वेसन के भयो एकदम कम हुने भयो र रुट एकदम छिटो आएर त अस्ति हामीले एउटा क्वेशन तिमीलाई गरिदिएको थियौ नि x मा के आएको छ रुट आएको थियो नि त कसले गर्दा कति 7-8 फिट गर्नु पर्यो है यो फास्टर रहेछ अर्को कुरा के बुझ्यो भने बाइसेक्सन मेथडमा रेट अफ कन्भर्जेन्स कति थियो 1 थियो नि त लिनियर थियो नि त तर के आयो यसमा त के 2 आयो अनि मतलब यसले रुटमा पुरोनी गति यसको धेरै ठुलो छ धेरै हाई छ त्यो चाहिँ यसको के भयो भने त यसको पोजिटिभ पछि एडभान्टेज कुरा भयो म धेरै ल्याङ्ग्वेज मस्ती जस्तो लेख्दिन म की पॉइन्ट मात्र लेखिदिन्छु एउटा के लेख्नु भने यो एकदम नम्बर अफ इक्वेसन कम हुँदै रहेछ है र अर्को कुरा यसको रेट अफ कन्भर्जन के छ बाइसेक्सन भन्दा बढी छ त्यसकारणले गर्दा यदि छिटो रूपमा पुर्याउँछ भनेर लेख्नु पर्यो नि त ल लेखेको छ भने कन्भर्जेन्स फास्ट हो त्यो भनेको कस्तो क्वाड्रेटिक 2 हो नि त क्वाड्रेटिक कन्भर्जेन्स अस्ति लिनियर थियो आज के छ फास्टर छ इट कन्भर्ज दोस्रोमा के लेख रिक्वायर्ड
रिक्वायर्ड ओन्ली वान अनि अर्को कुरा भन्नु त अस्ति बाइसेसनमा के थियो 2 र पोइन्ट चाहिएको थियो नि इनिशियल गेस तर अहिले हामीलाई के हो एउटा मात्र गेस चाहियो हो x नट चाहियो हो त्यसकारणले गर्दा रिक्वायर्ड ओन्ली वान इनिशियल गेस लिएर यो पनि राम्रो पक्ष भयो थर्डमा लेख लेस कम्प्युटेसन टाइम थोरै क्याल्कुलेसन धेरै हामीलाई गर्नु परेन यति लेखेको छ जहिले पनि सक्यो यो बोल्दा एकजना को बोल्छ अमित बोल्छ त अमित बोल्छ कपरेट बसिदियो अफिस कहाँनिर पहिलो भन्दा एकजना बोल्छ कुन चाहिँ त्यो फर्स्ट क्या क्यामेरा मिलाइदिनु न त हल्का यता देखेन कन्भर्ट नलेला पनि हुन्छ यदि यदि कन्भर्ट गर्छ भने रुल कन्भर्ट गर्छ भने त्यसको कस्तो हुँदो रहेछ क्वाड्रेटिक हुँदो रहेछ भन्नु खोजेको ठीक छ अगाडि बढौँ के भन्नु छ बेटा अगाडि जाउँ कि नजाउँ भयो मेटाजिमलाई जाऊ जाऊ सर ल अब डिसएडभान्टेजमा जाउँ है त ल डिसएडभान्टेजमा अब यहाँ ख्याल गर है पहिलो छ यो अहिले म लेखिदिइहाल्छु डिभिजन बाइ 0 कस्तो भने हाम्रो फर्मुला के छ x1 भनेको x0 माइनस x0 का अपन कति भयो भने त x बेस x0 यो त कुनै समस्या भएन अब हेर है यदि हामीले x0 बाट सुरु गर्यौं र यसको डेरिभेटिभ पनि कति आयो 0 आयो भने है यो x0 बाट मैले x0 भनेको 0 गराएँ अनि x0 भनेको कुनै एउटा नम्बर 1 लेखेन सपोज यो नन जिरो छ x0 0 बाट सुरु गर्ने पाउँछ नि हामीले इनिशियल केस पनि गर्न पाउँछौं त्यसो भए के हुने भयो भने त x1 भनेको 0 माइनस 1 का अपन के हो 0 हुने भयो नि त हैन 1/0 भनेको के इन्फिनिटी हो नि त त्यसकारणले गर्दा यस्तो फर्ममा आयो भने हामी क्याल्कुलेट गर्न सक्दै रहन्छौं कुरा बुझ्यो है त्यस्तो फंक्सनहरु जसको के हुन्छ डेरिभेटिभ 0 पनि हुन सक्छ नि त 0 भयो भने के हुने भयो भने त 1/0 भनेको के हो इन्फिनिटी हो है 0/1 भनेको 0 नै हो तर 1/0 भनेको के इन्फिनिटी अनडिफाइन्ड हो थाहा छ नि यो कुरा त्यसो भए यस्तो खाले फंक्सनमा त्यस्तो फंक्सनहरु जसको डेरिभेटिभ रादर 0 नआउने हुन्छ न मजाले हुन्छ तर हामीलाई क्वेशन दिने बेलामा यो मेथडले गर्दाखेरि त्यस्तो फंक्सन दिदैन तर थुप्रै फंक्सन छन् अनगिनती फंक्सन छन् नि त त्यस्तो फंक्सन जसको डेरिभेटिभ गर्दाखेरि र त्यो पोइन्ट इनिशियल भ्यालु राख्दा 0 आउँछ त्यस्तो खाले फंक्सनको लागि यो काम लागेन एउटा कुरा है त्यही भएर लेख्छु अनि बल्ल तिमीले एकचोटी भुल्छौ अनि दोस्रो कुरा बल्ल लेख्छु डिभिजन बाइ 0 हेर्दा कन्सिडर अ फंक्सन एउटा फंक्सन ल्याउँ नि त फंक्सन या इज इक्वल टु 1 माइनस x स्क्वायर एउटा फंक्सन ल्याउँ इट हैज नेभर ख्याल गर्दा है मैक्सिमम भ्यालु मैक्सिमम भ्यालु चेक गर्दा 0 बाट चेक गरौँ है 0 राख्दा कति हुन्छ 0 को 0 1 या 0 मा कति भइरहेछ भन्दा 1 भइरहेछ ठीक छ या 1 मा राख 1 मा राख्दा कति भयो 1 मा राख्दा कति 1 - 1 0 हुने भयो र कति हो या 2 मा राख्दा कति हुने भयो यो -4 हुने भयो 1 -3 हुने भयो त्यसो भए अब त झन् माइनस आउँदै जान्छ नि त त्यसो भए सबैभन्दा म्याक्सिमम भ्यालु भनेको त के रहेछ 1 रहेछ नि त्यही गरी लेखेको कसको लागि यो फंक्सनको लागि हेर त त्यही लेखेको कन्सिडर अ फंक्सन f x = 1 माइनस x स्क्वायर इट हैज मैक्सिमम भ्यालु एट x = 0 लेखौँ it has a maximum
एक कतिमा होला त x इक्वल टु कतिमा हुन्छ 0 मा आउँदो रहेछ नि and solution of f(x) यसको सोलुसन के होला 1 - x स्क्वायर हो नि f(x) भनेको यो 0 हुँदैन के भयो 1 - x स्क्वायर x को भ्यालु के भयो +- 1 आउँदो रहेछ यसको सोलुसन yes 8 कतिमा x इक्वल भन्छ अब यस्तो बेलामा if we start from x not equal to 0 बाट सुरु गरे भने मैले यसमा के छ भन्दा त्यसको डेरिभेटिभ 0 छ है x इक्वल 0 भने यसको डेरिभेटिभ के हुन्छ यसको कन्स्टन्ट भइहाल्यो अनि के भयो हेर ख्याल गरेर फेरि f ड्यास x भनेको कति नि होला यो कन्स्टन्टको 0 भइहाल्यो -2 भयो नि त हामी कहाँबाट सुरु गर्यौं x0 बाट x0 बाट कति नि भयो 0 बाट -2 0 0 भयो नि त हो यस्तै खाली फंक्सन हैन डेरिभेटिभ 0 आउने वाला हेर त यो फंक्सन 1 - x स्क्वायर यसको म्याक्सिमम भ्यालु मैले भ्यालु राखेर पनि देखाएँ र यसको सोलुसन के हुन् x इक्वल टु +1 मान लैछ नि त इनिशियल केस सुरु गर्ने बेलामा x0 को भ्यालु गरे 0 सुरु गरे त्यो x इक्वल टु 0 राख्दाखेरि त्यसको डेरिभेटिभमा कति आउँदो रहेछ 0 आउँदो रहेछ नि त्यही गरेर लेखेको 0 खुला दिन्छ नि where the derivative is लेखन where the derivative is 0 सबै कुरा लेखिन है मैले देखाएको मात्र त्यहाँ अनि x1 will be undefined अथवा infinite हुन्छ भन्न खोजेको undefined त्यति भनेको since undefined हो भने tangent कहाँ ड्रा गर्ने त since the tangent 8 point कति हेर त 0 1 होला is parallel to x axis त्यसमा x1 के धेरै कुरा लेख्नु पर्दैन यो यतिमा सम लेख्नु हुन्छ x मान कति भयो x0 भयो माइनस f x0 को कति भयो f x0 भयो त्यसलाई कति भयो भन्दा यसको ठाउँमा इनिशियल सुरु कहाँबाट गरिरहेका छौं 0 बाट अनि यो फंक्सन राखेर कति भयो बोर्डको स्क्रिन देखेन सर भयो यो एउटा एक्जाम्पल याद देखाउन खोजे मात्र कस्तो बेलामा यो रिएक्सन मेथड फेल खान्छ भनेर नेक्स्ट मेथड त अनि बुझौला सक्यो तिमीले यो पनि सरले कहाँबाट लेख्नु पर्छ जस्तो लाग्यो है बाकी लाग्न मलाई पनि भनिदिन्छु यो भनेको त x y हो नि त हो x को भ्यालु कति राख्यौ 0 राख्यौ x को भ्यालु 0 राख्दा गिवन फंक्सन के हुन्छ भन्दा 1 - x स्क्वायर मा 1 - 0 को स्क्वायर 1 हुने भयो नि त हो त्यही लेखेको है अथवा यहाँ लेखेको त नलेख्दा पनि हुन्थ्यो भयो यसमा केटा हो ए एकजना बोल बोल्दैन त यार को बोल्छ कोही पनि बोल्दैन ए आइस
सर सकिसकेन सक्यो सर ल x0 ठाउँमा के भयो 0 राख्यो भने हामीले हो अनि x को भ्यालु 0 राख्दा दिको फंक्सन कति आउँदै छ 1 आउँदै रहेछ अनि हेरेर के हो पोले डेरिभेटिभ कति आयो 0 आयो हो त्यसै 1 मा 0 भने के हो इन्फिनिटी हो यस्तो खाले फंक्सनमा त हाम्रो न्युटन रास मेथड बेर गर्नु त है हो यसले म माथि बिना है अर्को कुरा भाइ बहिनीहरु एउटा ख्याल गर है फेरि के जोडाउँछु अहिले त हाम्रो डेरिभेटिभ 0 आएको छ डेरिभेटिभ 0 आउनु मैले त कामै लागेन अर्को कुरा डेरिभेटिभ 0 मात्र होइन 0 भन्दा एकदम सानो है सानो क्वान्टिटी आउँछ भेरी स्मल क्वान्टिटी आउँछ भने पनि यो मेथड के हुन्छ फेल खान्छ फेरि जरा आउँछ है अहिले एक्जाम्पलमा मैले के लेखेँ अहिले 0 भएको लिए है 0 हुनुपर्छ भने पनि छैन यो भ्यालु याद ग्यास ग्यासको भ्यालु जुन हामीले निकाल्नु पर्ने हुन्छ यो धेरै धेरै सानो क्वान्टिटी हो भने पनि यो मेथड के हुन्छ फेल खान्छ त्यसलाई एक्जाम्पल हेर्दैनौ जस्ट हामी के गर्छौं अन्त तिमीले खास भन्ने यसलाई यो मैले सबै नबनाइ के हुन सक्यो इफ द डेरिभेटिभ अफ that non-linear equation at some point becomes 0 right? Or very less value in such condition intersection method cannot used भन्ने लेख्न सकिन्छ है त्यसरी भने पनि हुन्छ पहिले बुझ्नु पर्यो कि सहितका मल्टिप्लिकेटर भन्न सकिन्छ नि त अब यसलाई म माथि लेखिदिन्छु मिलाइदिन्छु ल त्यसो भए even if the derivative is small but not 0 the next equation will be r course है खत्म झुर भने थाहा छ नि कोर्स एप्रोक्सिमेसन अब हामी अब दोस्रो लेख्छौं अनि सकिन्छ है यो नम्बरमा ल पहिले बुझौँ यसलाई मानिलियो कुनै एउटा यस्तो खाले फंक्सन छ र f(x) = एउटा फंक्सन छ x³ - 2x + 2 छ ल है एउटा मैले अर्को फंक्सन ल्याए र इनिशियल बेस केबाट सुरु गरे भने त मैले 0 बाट सुरु गरे ख्याल गर अब x = 0 बाट सुरु गर्दाखेरि या x0 को भ्यालु कति आउने भयो 0 राख्यो यो पनि 0 भयो 2 भयो नि त यसको डेरिभेटिभ निकाल्नु पहिले डेरिभेटिभ निकाले के हुन्छ 3x² - 2 बन्यो यति बेला फेरि x को भ्यालु कति राख्यो 0 राख्दाखेरि कति भयो त -2 हुने भयो हो am I right फंक्सन नम्बर ठिक लेखे नि ल यस्तो खाले फंक्सन छ यसो अलि म गर्दै हुन्छ है यस्तो खाले फंक्सन छ मैले सुरुमा मैले 0 लिए है 0 लिएर गर्दाखेरि कुनै एउटा भ्यालु आयो सब एउटा भ्यालु आयो है अनि फेरि अर्को इक्वेसन गर्दाखेरि 0 ख्याल गर है फेरि अर्को इक्वेसन गर्दाखेरि फेरि 1 आयो के हेर त फेरि दोहोरिँदा आयो अर्को इक्वेसन गर्दा कति आयो फेरि 0 आयो यस्तो खाले जुन आउन सक्छ नि त त्यस्तो बेला हामी के गर्छौं यो फंक्सन पनि के रे यो न्युटन रास मेथड फेल खान्छ कुरा बुझेर त एक्जाम्पलमा मैले यो लेखेको छु यसलाई म डायग्राम पछाडि देखाउँछु त्यस्तो फंक्सनहरु जसको डेरिभेटिभ सुरुमा एउटा आयो एकछिन अर्को आयो फेरि चाहिँ के आयो भने फेरि दोहोरी लाग्यो यो प्याटर्न दोहोरी हुने भयो यस्तोमा पनि के हुने भयो फेल खाने भयो त्यसकारण गर्दा यस्तो बेलामा रुट कन्भर्जन हुँदैन यस्तो खाले इक्वेसनमा हाम्रो के भयो न्युटन रास मेथड एप्लाइड हुँदैन अर्को लिमिटेसन है यसलाई लेखौँ अनि लेखिसकेपछि फेरि टेस्टमा गर्छौँ अनि क्लियर हुन्छ नम्बर 2 मा लेख यसको नाम के छ कसरी हेरेर यस्तो हो के यस्तो खाले फंक्सनमा काम हुन्न है हेर्दै नि पहिले यो पोइन्टमा छ +1 भयो यो हातमा कति भयो -1 भयो फेरि के भयो फेरि +1 हेर त दोहोरियो फेरि -1 दोहोरियो के यसलाई साइनसोइडल भनेर भन्छ अथवा कोस्टेसन भनेर भन्छ है कस्तो फंक्सन y = sin x को फंक्सन यस्तो हुन्छ अनि थुप्रै काम हुन्छ मैले एउटा एक्जाम्पल मात्र भने
कब स्किपिङ परेछ होला oscillation near local maximum and minimum for some function some starting points may enter an infinite cycle. I use infinite cycle preventing convergence. यस्तो भन्नु हेर त हाम्रो फंक्सन के हुनु पर्यो यो घट्दै गएर एउटा पोइन्ट मिट हुनु पर्ने हो नि त कन्भर्ट हुनु पर्ने हो नि त यसलाई कन्भर्जेन्स भन्छौं तर यस्तो आएर भन्छ भक्त बनाएर जस्तो हेर त यो पहिले पनि गरे यो के हुन्न टर्मिनेट हुन्न के यसलाई नन कन्भर्जेन्स भन्दा भन्छ कि यस्तो फंक्सनले भ्यालिड भएन हुनु पर्ने यस्तो एउटा पोइन्ट कन्भर्ट हुनु पर्ने हो तर हुँदैन त्यस्तो खाले फंक्सनलाई हामी के भन्छौं यसलाई इन्फाइनाइट साइकल हेर त घरि +1 -1 यो जहिले नै हुन्छ त्यति हजारौं इक्वेसन गरौँ त्यो चेन्ज हुँदैन त्यही साइकल गरिरहेछ है त्यस्तो फंक्सनहरुमा यो प्रकार हुँदै रहन्छ भनेर त्यसपछि लेट x इक्वल टु कति भयो भने इक्वेसन लेखेको थिएँ मैले x³ - 3x + 2 भयो एन्ड टेक x इक्वल कति ल्याउ 0 ल्याउ टेक 0 who as starting point as देखिदैन as starting point यसमा पहिलो इक्वेसन गर्यो भने पहिलो इक्वेसन थाहा छ तिमीलाई म गरा देखेँ चाहिँ फेरि हेरेर थाहा भयो हैन है यसले गर्छु भने नि याक्स भनेको के हो भयो त याक्स भनेको एक गिभन फंक्सन छ x³ - 3x + 2 छ हो पहिलो इक्वेसनबाट आउने कुन सेट गर्यौं x0 भनेको 0 बाट सुरु गर्यौं अब हाम्रो x बाट निकाल्ने होला x को फर्मुला के हुन्छ x0 भनेको 0 नै भइहाल्यो माइनस यसमा x0 को भ्यालु आउँदै भयो 0 0 2 भयो हैन माथि 2 भयो अनि यसको डेरिभेटिभ 0 को भ्यालु राख्ने हो नि म छिटो गर्छु है डेरिभेटिभ हुन्छ 3x² - 3 हुन्छ x को भ्यालु 0 राख्दा कति भयो माइनस भाइ यहाँ 3x² - 3 हो अनि 0 राख्दा कति भयो -3 भयो -3 + 3 हो 2 आउनु पर्छ जस्तो लाग्छ मलाई तर फंक्सन मैले एक त लेखेँ नि x3 - सरी 2x हो त्यही सरी हेरि 2x है यो किन आउँदैन भन्छु मैले ल अब हाम्रो पहिलो इक्वेसन गर्दा के माथि मेटाउँछु ल हाम्रो यहाँ x भनेको तिम्रो के हुने भयो x³ - 2x + 2 हुने भयो अब हामीले सुरु कहाँबाट गर्यौं x0 भनेको 0 बाट सुरु गर्यौं यो इक्वेसनबाट गर्दा अनि के हो भनेको x0 - x0 को कति हो भने x0 हो मेरो आउ छैन अब तिम्रो के भयो यसको ठाउँमा कति बाट सुरु गरेको 0 बाट गरेको माइनस यो फंक्सनमा के राखौं भने त x को भ्यालु 0 राखौं कति हुने भयो +2 हुने हो है अनि यसको डेरिभेटिभ निकाल्दा कति हुने भयो डेरिभेटिभ 3x² - 2 हुने भयो x को ठाउँमा 0 राख्नु कति भयो -2 हुने भयो है -2 हुने भयो ताकि यो गर्दा के आयो प्लस आयो है अब फेरि तिमीले यो 1 लाई युज गरेर है के निकाल्छौ x2 निकाल्छौ भने यतिबेला कति आउँछ फेरि के आउँछ 0 आउँछ के मैले गरिन नि गरौँ हेर त के गर्ने हो अब अर्को लागि के भयो x2 भनेको के भयो x1 - x1 अपन x1 हुने हो नि त x1 ठाउँमा तिमी कति राख्नु भयो 1 राख्नु भयो -1 को भ्यालु यसमा राख्दा 1 1 क्यान्सल 2 भयो अपन x डेरिभेटिभ के हो यहाँ -2 हो 2 हो गर्दा कति भयो 1 - 1 0 भयो है अब फेरि गएर 1 आउँछ फेरि गएर 0 आउँछ यस्तो खाले फंक्सनमा
यो डिफरेंट रिएक्शन मेथड एक टिपिकल भएन स्टार्टिङ पोइन्ट भयो द पछि द फर्स्ट स्टेसन मैले गर्न देखेछ कि यो मैले नगर्नु पर्ने थियो स्टेसन प्रोड्युस अनि प्रोड्युस गर्ने भयो 1 एन्ड सेकेन्ड इक्वेसन फेरि गर्दा कति आयो इक्वेसन गर्दा कति आयो 2 0 आयो नि त है यो सिक्वेन्स चलि नै रहेछ सो द सिक्वेन्स will alternate between the two bit point without converging to root यस्तो खाले फंक्सन पनि हाम्रो के भयो काम लाग्ने भएन अमित भइरहेछ है अमित बगटी बोल त ए अमित कहाँ गइस बोल्दैन आइस बोल त आइस बुझिस् त बुझिँदैन यो कुरा सर बुझिस् हजुर सर कस्तो खाले काम लाग्दो रहेछ एउटा डेरिभेटिभ चेन्ज भएर आइराख्ने के रे दोहोरेर आउने हैन अर्को के आउने डेरिभेटिभ जेरो आउने हैन हजुर त्यति लेख्ने आफ्नो भाषामा लेख्ने ए अर्षित त बोल त ए अर्षित कहाँ गयो केटो हजुर सर के भयो बुझिरहेको छु रमाइलो लाग्यो कि रमाइलो लागेन बोल न बोल रमाइलो रमाइलो के एउटा बुझेर रमाइलो लाग्ने हुन्छ अर्को च्याटमा हेर्दिन हो यहाँ च्याट हेर्नु भनेको मदेखि ल्यापटपको डिस्टेन्स यहाँ 3 मिटर छ अनि म कहाँबाट च्याट लेख्ने बेलामा हेर्न आउँछु त माइक अन गरेर आउने भने त्यही भएर ओके यसपछि हाम्रो नयाँ मेथड छ त्यो सेकेन्ड मेथड है दुईटा मेथड पढाइ सकिसक्यो अब दुईटा के छ अब थर्ड मेथड छ भनेको सेकेन्ड मेथड एक मासले दियो गरौँ भने सुरु हुन्छ ठीक छ त्यो बेलामा सर आएको हेरेर बसिरहेको बुझिस् हजुर 5 मिनेट ब्रेक गरौँ अनि पढौँला है त हुन्छ ल के लेख्ला निशान त के लेख्ला मलाई बेको हर्दैको एक्सप्लेन गर्छु है ल दुई तरिकाले फर्मुला डिराइभ गरिदिन्छु मैले अनि एउटा एक्जाम्पल लिन्छौँ नआत्ने ढिला आएका छौ अलिकति कुरा धेरै पढ्यो नि केही फरक पर्दैन है यो सेकेन्ड मेथड भनेको हाम्रो कहाँबाट आउँदैछ भने त ए न्युटन सेकेन्ड भर्खर पढेकै मेथडबाट आउने हो कसरी भन्ने कुरा हेरौँ र अर्को कुरा के थियो भने हेर है कम्पेरिजन गर्दै पढौँ के बाइसेक्सनमा के थियो दुईटा इन्टरभल थियो ए बी नै थियो हाम्रो के पर्थ्यो बाइसेक्सनमा के थियो दुईवटा इनिशियल पोइन्ट थियो र हाम्रो रुट के थियो भने त डेफिनेटली इन्टरभलमा पर्थ्यो नि त त्यही भएर ब्राकेटमा भनेको न्युटन सेकेन्डमा के थियो हामीले इनिशियल केस यहीँबाट सुरु गरेको यसलाई युज गर्दै के निकालेको आई प्लस 1 निकालेको फेरि के गरेको आई प्लस 2 निकालेको त्यही बन्द गरेर अनि यसले के गरे त्यसको लागि के थियो
बाइसेक्सन मेथडमा दुईटा इन्टरभल देखिन्थे क्लोज इन्टरभल हाम्रो रुट डेफिनेटली यो दिगमा पर्थ्यो त्यही भएर इन्टरपोलेसन भन्नु भनेका थियौँ है त्यस पछाडि अहिले बढेको न्युटन ड्राफ्टमा के थियो भन्दा एउटा इनिसियल केस युज गरेका थियौँ हामीले र अगाडि बढ्दै गइरहेको थियौँ है र अब हामीले पढ्ने सेकेन्ड मेथड पनि यो भन्दा यही न्युटन ड्राफ्टको 15 बाट आएको हो के त्यो के भन्छ भने यसमा दुईवटा इन्टरभल त हुन्छ तिम्रो ए र बी दुईटै हो तर हाम्रो रुट यो बी भित्र पर्नै पर्छ भन्ने छैन के यसले के ब्राकेट गर्नै पर्छ भन्ने छैन है तर दुईटै इनिसियल केस त हुँदो रहेछन् तर यसमा जस्तो यो इन्टरभल भित्रै रुट पर्छ भन्ने छैन के कुरा बुझ्यो नि त्यसकारण गर्दा यो ब्राकेट रुट गर्नै पर्छ भन्ने सेकेन्ड मेथडमा छैन यसमा के छ दुईवटै इनिसियल केस आएको रहेछन् तर बाइसेक्सन जस्तो त्यो इन्टरभल भित्र रुट पर्नै पर्छ भन्ने कुरा रहेनछ है एकैचोटि गरौँ त तेरो बाबु बन्द गर्नु तेरो आवाज आयो के ओके थोरै लेख्छु अनि बराबर बुझाउँछु है अहिले द न्युटन ड्राफ्ट मेथड यसै कुरा method of solving nonlinear equation. Q1 is equal to 0 is given by recursive. त्यो फर्मुला के भन्दा भर्खर युज गर्यौं नि हामीले xi + 1 भनेको xi माइनस या xi का अपन या xi त्यसको लिमिटेसनबाट सुरु गर्नु भएको है अब हेर यसमा हामीले हरेक फंक्सनको के गर्नु पर्यो डेरिभेटिभ निकाल्नु पर्ने रहेछ नि तर कतिपय यस्ता फंक्सनहरु हुन्छन् जसको डेरिभेटिभ हामी निकाल्न सक्दैनौं अथवा झन्डै हुन्छ त्यस्तो बेलामा हामीले के गर्नु पर्यो यो मेथड युज गर्नु भएन है यसलाई सल्भ गर्नको लागि हामीले सेकेन्ड मेथड के गर्नु परेको इन्टरभल गर्नु परेको त्यो भनेको के हुन्छ सेकेन्ड मेथड हुन्छ है सेकेन्ड मेथड फटाफट लेखिदिउँ भन्छ it's clear that one of the drawbacks drawbacks of Newton-Raphson method that you have to evaluate the derivative of it is quite laborious. It can be more very laborious. To overcome these drawbacks, the derivative of f plus x
of a function ए अर्सी तेरो तेरो नोइज आयो केटा कहाँ गइस अन गर ए आयुष मलाई सुनिरहेछ नि आयुष सुनिया सर यसको के कमजोरी रहेछ भन त लेखेर सकायौ हजुर ल यसमा फेरि भन्छु है हेर त हामीले न्युटन क्लासमा लेखेर गर्दाखेरि यसमा हामीले डेरिभेटिभ गर्नुपर्ने रहेछ नि अब डेरिभेटिभ गर्नुपर्छ त झन्डै रोनी भयो है अहिलेको हामीले सिम्पल खाले गरेका छौँ त्यो गर्न ठाउँमा यो डेरिभेटिभको ठाउँमा हामीले के लेख्न सक्छौँ भनेपछि अर्को एउटा फङ्सनले रिप्लेस गर्नु त्यो भनेको डेरिभेटिभ नै हो त्यो के भनेपछि हेर ल त्यति बेला के गरौँ या डैश यो भनेको या डैश xi भनेको डेरिभेटिभ भनेको के लेख्न सक्छौँ भने त हामीले या xi माइनस या xi minus 1 अपन है डेरिभेटिभ भनेको सोल्भ भयो नि यहाँ भनेको के हो y2 minus y1 का अपन के हो x2 minus x1 हो नि त याद छ नि त्यसो भए xi minus xi minus 1 लेख्न सक्छौ यसको ठाउँमा डेरिभेटिभ ठाउँमा अब यो 2 लाई 1 मा राखौँ नि त यसको ठाउँमा के राखौँ a फंक्सन राखौँ यो सेम भइहाल्छ यसको ठाउँमा चाहिँ यो राख्ने कि तर डेरिभेटिभ इन्क्लुड छैन यसमा substituting equation 1 in equation 2 in equation कतिमा 1 मा राखिदिउँ त यसमा राखौँ है त यिनै राखिदिउँ ल यसको नाम के राख्नु पर्यो तिमीले या xi minus या xi minus 1 का अपन xi minus xi minus 1 राख्नु पर्यो त्यसलाई रिअरेन्ज गरौँ है त xi plus 1 भनेको xi माइनस रिअरेन्ज गर या xi एउटा माथि हो या xi यो माथि जाने भयो हैन xi minus xi minus 1 हुने भयो अपन तल चाहिँ के छ भने यो टर्म छँदै छ या xi minus या xi minus 1 त्यो डेरिभेटिभ निकाल्न झन्डै राखेर डेरिभेटिभलाई अर्को फर्ममा राखे मात्र हो त्यो राख्ने बित्तिकै नयाँ रुल आउँदो रहेछ त्यसलाई इक्वेसन 3 है द above equation 3 है यो 3 is called यही नहीं हो सेकंड मेथड this method requires two initial guesses बाइसेक्सनमा जस्तो दुईटा तत्त्व चाहिँदो रहेछन् तर के भन्दैछ बाइसेक्सन यसमा के भन्नु रहेछ बाइसेक्सनमा यो ए र बी भित्रै रूप पर्नुपर्छ भन्ने थियो तर यसमा त त्यस्तो छैन त्यो नपर्न पनि सक्छ हेलो है अहिले यसलाई मोमेन्ट हाल्न सक्छु two initial guesses हैन but unlike the bisection method
The two initial guesses do not need to bracket the root. यति लेखा त त्यही मात्र रहेछ त्यही रिप्लेस एक्सन मेथडमा डेरिभेटिभ ठाउँमा हामीले त्यसै रिप्लेस गर्यौँ भने बित्तिकै के हुँदो रहेछ भन्नु त नयाँ रुल आउँदो रहेछ सजिलो छ सकायो यहाँनिर एक घन्टाबाद सक्यो यहाँसम्म सक्यो सर ए कसको निशानले के लेख्दैछ सक्यो लेख सकेन लेख ल निशान पनि सक्यो है तिमीलाई गाह्रो लाग्नु म फेरि भन्छु एकचोटि म दोहोऱ्याउँछु तिमीहरूलाई फेरि म दोहोऱ्याउँछु के दोहोऱ्याउँछु भन्दाखेरि हामीले भर्खर पढेको रिप्लेस एक्सप्रेसनमा के थियो एक्स आई प्लस 1 निकाल्दाखेरि के थियो एक्स आई माइनस या एक्स आई को आफ्नो पनि के भन्नु त या प्लस एक्स आई भन्नु त फर्मुला अब हामीले डेरिभेटिभ निकाल्नु भन्दा लाग्यो भने हामीले डेरिभेटिभ भन्नु त 16 को डेरिभेटिभ हामी के लिन सक्छौँ भन्नु त यो या प्लस एक्स आई भनेको त है यो या एक्स आई माइनस या एक्स आई माइनस 1 y2 माइनस y1 के y2 माइनस y1 का अपन x2 माइनस x1 त्यो फर्ममा राख्न सक्छौँ त्यो राख्दा कति भयो त यो y2 y1 x2 भनेको xi माइनस xi माइनस 1 यो रिप्लेस राख्दाखेरि मेन के रे गऱ्यौँ हाम्रो फर्मुला आउने रहेछ है ताकि हामीलाई डेरिभेटिभ क्याल्कुलेसन गर्न परेन नि त अस्ति जस्तो है त्यसकारणले गर्दा यो भनेको सेकेन्ड मेथड हो यसको ग्राफबाट मैले फर्मुला यो त मैले डिफरेन्स एक्सबाट मेथडबाट डिराइभ गर्दै अब मैले ग्राफबाट पनि तिमीलाई के गरिदिन्छु यसलाई डिराइभ गरिदिन्छु फर्मुलालाई है र यसमा पनि दुईवटा गेस चाहिँदो रहेछन् है तर इन्टरनेसनलमा के थियो एउटा मात्र गेस थियो त्यस पछाडी अनि यसको एक्जाम्पल लिन्छौँ अनि क्लियर हुन्छ है धेरै पढ्न त कोर्स धेरै टाइम धेरै रुल छ लेखा त डेरिभेसन अफ सेकेन्ड मेथड डेरिभेसन अनि डिपेन्डेन्स मेथडबाट भयो अफ सेकेन्ड मेथड बाइ ज्योमेट्री त बुझ्छ नि हामी ज्योमेट्रीबाट गरौँ है त त्यो भन्दा पहिले दुई लाइन लेखिदिन्छु दुई लाइन के लेख्छौँ भने पछाडि गिवन फंक्सन f x 0 भनेको के हो भन्दा नन लिनियर इक्वेसन हो हामीले दुईटा इनिशियल केस चाहिँदो रहेछ नि एउटा xi केस भनौँ अर्को xi माइनस 1 दुईटा केस हुने भए यो दुईटा युज गरेर आउने रुट भनेको के हो xi प्लस 1 होला त्यही कुरालाई ज्योमेट्रीबाट युज गरौँ है ख्याल गर है xi र xi माइनस 1 दुईटा इनिशियल केस हुन् कसको गिवन नन लिनियर फंक्सन f x 0 को यो युज गरेर पहिलो केसबाट आउने रुट भनेको के रहेछ xi प्लस 1 रहेछ बुझ्छ है अथवा x0 र x1 के भयो इनिशियल केस भयो भने अब आउने रुट कति भयो x2 भयो ठीक छ त्यही गर्ने भनेको थोरै दुई तीन लाइन लेखाउँछु अनि ग्राफमा लिन्छु ल मैले ग्राफ के बनाउन त के छ 16 बनाऊ है यो ग्राफ कुनै पनि एउटा फंक्सन होला यसमा यसको हामी के गरिरहेका छौँ रुट निकाल गरिरहेका छौँ है यहाँनिर रुट छ नि यो त के हो यहाँ x हो नि त यहाँ x 0 हो कुनै डाउट भएन दुईटा इनिशियल केस चाहिन्छ भनिरहेको छु एउटा यति xi होला अर्को xi प्लस 1 केस i माइनस 1 होला अहिले यस्तो घुमाएको गरिदिउँ न त अलि कर देखियोस् के तिमीले यहाँबाट एउटा कर तान सिधा लाइन तान ठीक छ यो पोइन्टलाई तिमीले बी भनौ यो पोइन्टलाई ए भनौ यो पोइन्टलाई सी भनौ यो पोइन्टलाई डी भनौ है र यो कर्डले सिधा सिधा हुन्छ के के यसको लागि गर्न सकिन्छ यो कर्डले जहाँले मिट गर्यो नि त्यसलाई चाहिँ ई भनौ है यो ई भनेको डेफिनेटली के होला ए xi प्लस 1 होला नि त अनि यो b को पोइन्ट कति हो भन त यसको फंक्सन xi छ यो भ्यालु हेर्दा त के हुन्छ यहाँ xi हो नि त सिमिलरली c को के होला पोइन्ट xi माइनस 1 x कोर्डिनेट या xi माइनस 1 y कोर्डिनेट
दुईटा केस चाहियो नि त xi र अर्को xi - 1 यो दुईटा युज गरेर आएको रुट भनेको त कहाँ युज गर्यो त्यो भनेको xi + 1 इज फर्स्ट एप्रोक्सिमेट रुट तर एक्ज्याक्ट रुट त के हो यो हो नि त यसको तलतिर लेखा ज्योमेट्रिकल रिप्रेजेन्टेसन अफ सेकेन्ड मेथड भनेर फियर के बोलिरहेको छ ज्योमेट्रिकल representation of second method. अब ल्याएको चाहिँ त्यही कुरा लेख्नु है y इक्वल टु f भने गिवन ननलिनियर फंक्शन हो है दुईटा केस के गर्यौ x1 र xi - xi है xi र xi - 1 दुईटा इनिशियल केस भए है र यो कोड योबाट हामी के गर्यौ कोड ड्रा गर्यौ स्टेट लाइन ड्रा गर्यौ र ट्यान्जेन्ट भन्न त्यसले कहाँ छोयो भने त यो ई मा छोयो यो भनेको पहिलो अब यही कुरालाई ल्याएर म थोरै लेख्छु बसेर लेख्छु थोरै लेख्छु लेखा त द सेकेन्ड मेथड can also be derived from geometry. ठीक छ showing here above. Let us consider two initial cases. कति भन्छ xi र के भनेको xi - 1 हो नि त एन्ड के गर्यौ यसबाट ड्रा गर्यौ है ड्रा स्ट्रेट लाइन बिट्विन कति मा भन्छ त ए c र d हो बिट्विन या xi and yeah xi - 1 मतलब ये पॉइंट ड्रा करना है passing through x axis अब यहाँनिर ख्याल गर है यहाँनिर दुईटा ट्रायंगल बनिरहेछ एउटा ट्रायंगल भनेको CED छ र अर्को ट्रायंगल भनेको DEA छ फेरि गरौँ है एउटा ट्रायंगल हेर्नु एउटा ट्रायंगल यो हो अर्को ट्रायंगल के छ भन्दा यो होल ट्रायंगल हो नि होल ट्रायंगल कुन ट्रायंगल छ भन्दा ट्रायंगल एउटा CED रहेछ एन्ड अर्को ट्रायंगल कति रहेछ DE रहेछ यो दुईटा ट्रायंगल सिमिलर ट्रायंगल हुन्छ के है सिमिलर ट्रायंगल हो भने तिनीको साइडको रेशियो इक्वल हुनुपर्छ थाहा छ यो ठुलो ट्रायंगलको साइड हाइट कति छ ए BA हो र सानो ट्रायंगलको हाइट कति छ CD हो ठीक छ अब बेसमा जाऊ ठुलो ट्रायंगलको बेस कति EA र सानो ट्रायंगलको बेस कति ED यो पढाइ छ नि हामीले क्वेशनमा जियोमेट्रीमा है यदि दुईटा ट्रायंगल कन्ग्रुएन्ट अथवा सिमिलर छन् भने तिनको करेस्पोन्डिङ साइडको रेशियो के हुनुपर्छ इक्वल हुनुपर्छ हाम्रो इतिहासमा भएको दुईटा ट्रायंगल CDE हेर्दा के हुन पनि के छ यो साइड भएर पनि हुन्छ साइड एंगल साइड भएर पनि हुन्छ एंगल साइड भएर पनि हुन्छ कुरा बुझ्यो नि अरु यहाँ के छ त्यो मैले भन्न खोजेको छैन भन्दिन सानो कुराहरु र त्यसमा के छ यो एंगल कमन छ है अनि यो बेस पनि कमन छ त्यस्तै तिनीहरुको कुरा गर्न भइसकेपछि के छ भने यो दुईटा ट्रायंगल कन्ग्रुएन्ट छन् है के मैले भन्छु है हैन त्यसो भए एक्सिस अब यति नै हो न कुन ट्रायंगल भन त ट्रायंगल ABE and DCE ABE र DCE हैन and DCE
are similar triangle. Similar triangle. So therefore following relation holds. के भनेको के भयो एबी त अपन त्यो विधिले भनेको पनि भनिसकेका छौं एई भनेको के भनेको तिम्रो डीसी का अपन डीई हुने भयो अनि मैले लेखेकै कुरा छ है हेर त एबी भनेको कति हो ठुलो ट्रायंगलको हाइट हो नि अपन सानो ट्रायंगलको हाइट तर मैले यता लेखेको छु त्यो भनेको कति हो डीसी हो नि तर त्यो तल आउँछ नि त एउटै कुरा है अनि अब भ्यालु राखौं एबी भनेको कुन हो यो हो एबी भनेको त यो हो नि त यो भनेको कति हो यहाँ x y को भ्यालु बुझ्यौ त्यसपछि अनि यता पछाडि लेखौ है डीसी भनेको कुन हो यो हो नि यो भनेको के रहेछ या x i - 1 हो नि त अब हेर एई भनेको कुन हो यहाँ देखि यहाँ हो नि तर बुझ्यौ यो पोइन्ट कुन हो x i हो माइनस e भनेको कति हो x i + 1 हो कुरा बुझ्नु पर्यो है अपन के हो भने त्यसमा d हो नि d भनेको यति मात्र हो त्यसलाई कति भयो x i - 1 minus x i + 1 ले एकचोटि यहाँ रोकिनु पर्यो भन्न त एकचोटि को बोल्छ त्यो घनबहादुर यो बुझ्यो दुईटा ट्रायंगल सिमिलर भनेर त्यो लेखेको सर एकचोटि फेरि भनिदिनुहोस् त सुरुबाट यसलाई मिलाएर फेरि गर्दिन त के ग्राफ बुझिन्छ मेटाली गरिदिन्छु पहिला रुक गर्नुहोस् ल हेर है हामीले त के ग्राफबाट बनाउन खोज्यो हो नि त ल कुनै पनि एउटा फंक्सन हो र हेर त गिवन इक्वेसन त हुन्छ हामीसँग ल के हुँदाखेरि यो फंक्सन के को या x को हो नि अब हाम्रो यसमा के त दुईटा इनिशियल गेस चाहिँदै रहेछ नि एउटा गेस चाहिँ यहाँनिर भनौं के x i भनेर भनौं यसको करस्पोन्डिङ भ्यालु के हुने होला भन त या x i हुने होला नि त y हो नि त या x y लेख्नु पर्छ y भनेको के हो या x हैन र त्यसो भए यो पोइन्ट तिम्रो x i भयो x चाहिँ y चाहिँ कति हुने भयो या सरी या x i हुने होला नि त यो पोइन्टको कोर्डिनेट लेख्या दुईटा इनिशियल गेस चाहिन्छ नि एउटा x i राख्दा के हुनेछ x i - 1 भनेका छ नि सिमिलरली यसको भ्यालु कति हुने हो भन्छ x i - 1 x कोर्डिनेट अनि या x i - 1 y कोर्डिनेट है अब यसलाई हामी a भनेका छौं यसलाई b भनेका छौं है यसलाई c भनेका छौं यसलाई d भनेका छौं यो पोइन्ट चाहिँ र बुझ्यौ अब यहाँबाट पनि एउटा ट्यान्जेन्ट अथवा कर्ड ड्रा गरेर के c र d को c b मा सिधा गर्दाखेरि यो पोइन्ट कहाँमा मिट भयो e मा मिट भयो है यो पोइन्ट e हो याद गरे यो पोइन्ट e हो यो भनेको एक्ज्याक्ट रुट हो यो चाहिँ यहाँ x इक्वल टु 0 एक्ज्याक्ट रुट हो हामीले यो दुईटा लाइन जोड्दा यो चाहिँ यहाँ भेट भयो त्यसलाई के भनौं e मा भेट भयो भनेर भनौं है त र यसको कोर्डिनेट नयाँ पोइन्ट के होला x i + 1 होला अब हामीले दुईटा ट्रायंगल दियौं एउटा ट्रायंगल हेर्दै यो सानो ट्रायंगल यहाँ देखिएको छ CED देखिएको छ अर्को के देखिएको छ ठुलो ट्रायंगल EEA देखिएको छ र बुझ्यौ यो दुईटा ट्रायंगल के छन् सिमिलर छन् के हेर त त्यो सिमिलर हुने कन्डिसन तीनवटा हुन्छन् यदि तीनवटै एंगलका त्यो दुईवटै एंगलका साइडहरू इक्वल भए पनि सिमिलर हुन्छन् यदि दुईवटा साइड नै एउटा एंगल भए पनि हुन्छन् है यदि साइड एंगल साइड भएर पनि हुन्छन् त्यो थुप्रै तरिका हुन्छन् त्यो धेरै कुरा यहाँनिर बुझ्नु परेन यहाँ हेर्छौं भने यो एंगल कमन छ सबैमा है बेस पनि कमन छ त्यसकारणले गर्दा यी दुईटा ट्रायंगल के छन् सिमिलर छन् भने के गर्नु पर्यो यसको साइडको रेशियो के हुने भयो इक्वल हुने भयो नि त अब हेर है यो ठुलो ट्रायंगलको हाइट हेरौं यो हाइट भनेको BA अथवा AB हो एउटै हो अपन सानो ट्रायंगलको हाइट कति हो CD हुनु पर्यो नि है हाइटको रेशियो इक्वल भयो अनि बेसको हेर ठुलो ट्रायंगलको बेस कति हो A * E हो नि यो ठुलो यहाँ देखि इन्टर हो नि A कति भयो E भयो अपन कति भयो सानोको बेस कति छ ED हो अथवा DE हो यो त लेख्न पाएन हामीले मैले यस्तै लेखेँ हेर त ए
ए बी का अपन यसो गरौँ न, यसलाई यता लिउँ है, यसलाई उता लिउँ है। त्यो चाहिँ के हुने भयो, ए बी का अपन एई इक्वल टु सिडी का अपन डी हुने भयो। यो त ज्यामितिबाट आएको कुरा भइहाल्यो। अब एबी भनेको के हो त यहाँ है, अब यो यति एउटा है यहाँ एबी भनेको के हो, एबी भनेको यो होइन र बुझ्यौ है। यो पोइन्टको कोअर्डिनेट एक्स वाई भन्नुको मतलब यो एक्स एक्सिसमा चाहिँ एक्स छ, वाई मा चाहिँ कति छ भने त एक्स एक्स छ भन्नु खोजेको हो नि। त्यसो भए एबी भनेको कति लेख्न पाइयो, एक्स एक्स लेख्न पाइयो र बुझ्यौ। अपन अनि डीसी भनेको कति लेख्न पाइयो, डीसी भनेको यो हो नि त, यसको वर्गमूल कति एक्स आई माइनस 1 त्यही लेखेँ मैले। अब हेर ए भनेको फेरि के हो, यहाँदेखि यहाँसम्म हो नि त ए भनेको है। यो पोइन्ट भन्दा माइनस यो 2 छ, यो 5 छ भने हाम्रो के हुने भयो, 5 माइनस 2 हुन्छ यसको लेन्थ। त्यस्तै गरी योबाट यो घटाइदिउँ न, यो भनेको कति भयो एक्स आई माइनस यो भनेको कति भयो एक्स आई प्लस 1 है। अनि डी हेर, डी भनेको फेरि यो हो, यो डी माइनस ई गर्नु पर्यो। डी भनेको कति छ एक्स आई माइनस 1 माइनस ई भनेको कति छ एक्स आई प्लस 1 त्यो छ, त्यही त गर्यो भयो। अब ए कहिले भयो सर, भयो बुझ्यो। त्यस पछाडि हेर अब त के के छ यसले क्याल्कुलेट गरौँ, रिअरेन्ज गरौँ है त, रिअरेन्जिङ गरौँ, रिअरेन्ज गरौँ, रिअरेन्जिङ द टर्म्स एरेन्ज गरेर हामीले के पत्ता लगाउनु पर्ने, एस आई प्लस 1 हो नि त। सुरुमा एक्स आई इनिशियल गेस थियो, एक्स आई माइनस 1 दुईटा इनिशियल गेस थिए, यसलाई युज गरेर कहाँ आएको रुट एक्स आई प्लस 1 मा आएको हो नि त। हामी निकाल्नु पर्ने के गर्नु, एक्स आई प्लस 1 निकाल्नु पर्यो। टर्म्स वी गेट एक्स आई प्लस 1 आउने बेला आयो है। सिम्प्लिफाई गरेर है, यो के आउँछ एक्स आई प्लस 1 सिम्प्लिफाई गरेर मैले गरिदिन, यहाँ सिधै लेखिदिन्छु या एक्स आई माइनस 1 अनि त्यसपछि एक्स आई माइनस या एक्स आई माइनस 1 सिम्प्लिफाई गरेर है, सिम्प्लिफाई गरेर हामीले एक्स आई प्लस 1 को भ्यालु निकाल्यो। अपन कति भयो या एक्स आई माइनस 1 माइनस या एक्स आई अझै सिम्प्लिफाई है, मिस्टेक एक्स आई माइनस 1 एक्स आई माइनस 1 एक्स आई माइनस 1 ओके गुड। यसो गरौँ, यसमा एडिङ एन्ड सब्ट्र्याक्टिङ लेखिन्छ नि है, सब्ट्र्याक्टिङ या एक्स आई फ्रम र त फर्मुला त यही हो, तर अलि राम्रो फर्मुला लैजानलाई म्यानिपुलेसन गरौँ के एउटा एडिङ सब्ट्र्याक्सन गरौँ या एक्स आई र एक्स आई फ्रम न्युमिनेटर we get त्यो गरे भने के आउने होला त, त्यो गर्यो र म्यानिपुलेसन गर्यो भने आउँछ हाम्रो फर्मुला एक्स आई प्लस 1 भनेको एक्स आई माइनस एक्स आई टाइम्स है एक्स आई माइनस एक्स आई माइनस 1 अपन या एक्स आई माइनस या एक्स आई माइनस 1 हुन त यो पनि एउटै कुरा तर अलि राम्रो फर्ममा लेख्नलाई म्यानिपुलेसन मात्र गरेको छ। हेर त या एक्स आई एक्स माइनस के गरे घटाइदियो है, जोड्दियो र घटाइदियो अनि कमन ल्याइदियो, कमन ल्याउँदा के हुन्छ यो कमन आउँछ, तर त के चेन्ज हुँदैन। हेर त अहिले गरेको फर्मुला र अहिले गरेको फर्मुला एउटै छ छैन, एकजना बोल्दा आइस बोल्दा अहिले निकालेको फर्मुला र अहिले न्युटन स्याक्सन निकालेको फर्मुला एउटै हो कि हैन? हो सर, हो त्यो पनि जुन तरिकाले गरे पनि हुन्छ है। मैले तिमीलाई धेरै बुझ्ला भनेर दिस इज कल्ड सेकेन्ड फर्मुला। हुन्छ न्युटन स्याक्सनबाट गरे पनि भयो, यसबाट गरे पनि भयो।
ए ओकेन्द्र त बोल्दै बाबु ए ओकेन्द्र हजुर सर बाबु बुझिरहेको बाबु तैँले म त अघि नै छुटिसकेँ सर त्यही त अब भोलि रेकर्डिङ हेरेछ नि बुझ्छस् बल्ल निशान्त ए निशान्त त्यो फेरि बोल्दैन यो केटो बुझिरहेको छ नि निशान्त बबिता कहाँ आइसक्यो नि बबिता ए बबिता तपाईँ किन हेर्नुहोस् यसले केही पनि बुझ्दिनँ अब 1 घन्टा छुट्याएपछि कहाँ बुझिन्छ त अब एउटा एक्जाम्पल गरौँ न त्यो होइन अनि यो छोडौँ है त एउटा एक्जाम्पल गराइदिनु चाहिँ यसैको एउटा न्युमेरिकल अनि अनि छोडिदिउँ होला है हुन्छ अति त लागेन नि अमित धेरै त भएन नि के गरौँ सर अब एउटा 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 न्युमेरिकल गरौँ न छोडौँला के एउटा गरौँ त लास्ट धेरै 3 लाइनमा एन्सर आइहाल्छ है त अनि तिमीहरू 15 मिनट ढिला पनि आऊ नि त त्यो पनि मैले बुझ्छु गरेको छ म बराबर लिएर छोड्छु ठिक छ अर्सी एउटा न्युमेरिकल गरौँ अनि छोडौँ ल जस्ट 5 मिनट्स ओके ताकि तिमीले अरू पनि हेर्न सक्छौ नि घरमा त्यही भएर के के हुँदैन हुन्छ सर हुन्छ लास्ट एउटा गरौँ न सजिलो छ यो डेडिकेसन गरेको त धेरै धेरै लाग्नु भएको अनि यो मैले गरिदिएँ भने तिमीले अरू पनि हेर्न सक्छौ नि त अनि भोलि तिमीले अब हाम्रो शुक्रबारमा त क्लास हुन्छ त्यति बेलासम्म तिमीले धेरै हेर्न सक्छौ त्यही भएर भनेर के अनि अर्को दिन यसको के गरौँ ल भने कन्फरेन्स गरौँला अनि ड्रग्राफ लेखाउँला एडभान्टेज लेखाउँला अनि सकिन्छ यो पनि अनि अर्को मेथड जाउँला एउटा क्वेसन लेख त सल्भ द इक्वेशन 2x square plus 4x minus 10 equal to 0 with either precision 0.05 भन्नु मतलब हामी हरेक स्टेपमा एरिया निकालेर जानु पर्यो जब 0.05 भन्दा कम आउँछ नि बल्ल छोडिदिनु पर्यो के कुरा बुझ्छ है लगेर अब सेकेन्ड मेथडबाट हो नि हामी गर्न खोजेको बाइ युजिङ लेख न फेरि बाइ युजिङ सेकेन्ड मेथड है तिमीलाई अघिको फर्मुला एउटा फर्मुला मात्र याद गरे पुग्ने हो तर के गर्नु पर्यो भने यसलाई दुईवटा इनिशियल केस चाहियो नि त यो के हो हेर्नु त x i हो र s के हो i - 1 यो दुईटा इनिशियल केस हामीले पत्ता लगाउनु पर्यो र अर्को कुरा के भनिरहेको छु भने पछाडी यो दुईटा केसले रुट ब्राकेटिङ गर्नुपर्छ भन्ने कुरा छैन है यो दुईटा युज गरेर हामी के निकाल्छौँ नयाँ प्लस s i + 1 निकाल्छौँ अब हेर यो पत्ता लगाउन जिम्मा त हाम्रो है पत्ता लगाउनलाई के गरौँ दुईटा इनिशियल केस गरौँ आफै गरी केस गर्ने केही फरक पर्दैन लेट सोल्युसनमा है लेट अस गाजौँ दैट कति गरौँ सरी या 0 भनेको चाहिँ 2 गेस गर अनि x1 भनेको के गर 6 युज गर है यो भनेको कति हो यही xi हो यो भनेको कति हो xi - 1 हो मैले बारेमा लेखिन 0 र 1 युज गरेको छु अब हामी के आउँछ x2 आउँछ स्वतः त्यो के हो भने n स्पेसिफाइड स्पेसिफिकेसन कति छ भने त 0.05 हो यहाँसम्म जबसम्म u भन्दा बढी इरर हुन्छ तबसम्म गएर गर्नु पर्यो कहाँ गएर रोक्ने भनेको आगे जानु पर्यो ख्याल गर है हरेक स्टेपमा तिमीले इरर निकाल्छौ जब इरर u भ्यालु भन्दा कम आउँछ अनि बल्ल हाम्रो काम सकियो भनेर बुझौ है त्यसो त अब सुरुमा इक्वेसन कहिले इक्वेसन 1 मा गर्दाखेरि कुरा बुझ्यो नि इक्वेसन 1 मा के भयो x0 भनेको कति भयो 2 हुने भयो x1 भनेको कति हुने भयो भने त 6 हुने भयो हाम्रो फर्मुला याद गर है फर्मुला के थियो हक्का दिएको फर्मुला यहाँ लेख्न लेखिन्छु म दुई तरिका दिएको गरेको थाहा छ नि xi + 1 = xi अनि माइनस xi minus 1 upon xi minus xi minus 1 यो है फर्मुला यो फर्मुला त भुल्नु भएन हामीले अब के चाहियो भन्दा x0 भनेको कति भयो 2 भयो x1 भनेको 6 हामीले केस गरेको
अब या एक्स निकाल्नु पर्यो र आई माइनस 1 पनि निकाल्नु पर्यो निकाल्नु त या x0 को भ्यालु राख सजिलो छ डेरिभेटिभ गर्नु परेन यो भ्यालु त्यसमा राख्नु त हो नि कति लिनु भयो 2 गुणा 4 गुणा 4 गुणा 8 8 का 16 16 मा 10 गरेर 6 हो फटाफट निकाल्न गर्न सक्नुपर्छ यो हेर्ने फेरि सिमिलरली x को भ्यालु 6 राख 36 36 मा 10 गते 62 62 मा तिम्रो 24 घटाउँदा कति हुन्छ यहाँ किताब भन्दा पनि के लेख्नु पर्यो 86 हो चेक गर्दा नभए एकजनाले गर्दा 86 आइस यहाँ बुझिरहेछ नि यो भ्यालु राखे मात्र के गरेको छैन सजिलो छ अब तिमीले गर्दा बोला त अब अनि के होला x2 होला यो सबै भ्यालु हामीलाई थाहा भयो नि राखा भ्यालु आउँछ कति आउँछ निकाला 9 लेख्दिम बोल्दै एकजना ए अमित बोल त भ्यालु राख्न सकिन्छ होला नि सकिन्न बोल्न हो यो बोलेन कहाँ गयो आइस बोल त हजुर सर यो आज त बुझिस् न के गरेको छैन त्यो भ्यालु राखेको मात्र त्यो x मा भ्यालु राखेको एकदम x हैन x को भ्यालु x मा राखेको भन् हजुर सर अब यो फ्याक्ट्री सबै टर्म छ हेर त यो भनेको x0 हुने भयो अब हामी के भयो x0 भयो र बुझ्यो नि त्यसपछि अनि त्यसपछि हामी भ्यालु राख्दै गयो भने म धेरै तिम्रो हातले क्याल्कुलेसन गर है गर्दा कति आउँछ भने x2 भ्यालु आउँदो रहेछ 1.7 आउँदो रहेछ र इरा निकाल्ने तरिका थाहा छ नि तिमीलाई इरा निकाल्ने तरिका इरा निकाल्दा कति भयो 2.529 आउँदो रहेछ त्यसमा इरा भनेको हेरेर e हो नि त यो भनेको x2 - x1 का अपन कति गर्छौ x2 गर्छौ है हेर x2 भनेको के हो म हेर्न गरिदिन्छु 1.7 - x1 भनेको के हो 6 हो अपन कति हुने भयो x2 1.7 हुने भयो म चेक गर्छु है मसँग क्याल्कुलेटर थियो अहिले नपर्ने तिमीसँग त क्याल्कुलेटर छैन होला विद्यार्थीसँग हुनु कि हैन मास्टरसँग हुनुपर्छ क्याल्कुलेटर तिम्रो फर्मुला त्यही हो है कति भयो 1.7 - 6 डिवाइड बाई 1.7 हजुर सर त्यो 2.529 आउँछ ओके है अब अरु त म सिधै लेखिदिन्छु नि त्यही भएर अब फेरि युज गर्छौ अब हेर अब इक्वेसन 2 मा चाहिँ कति हुने भयो भने अब इक्वेसन 2 मा इक्वल बढी आइरहेछ है 0.05 भन्दा कम आयो भने त छोड्ने हो या 0 भनेको हाम्रो कति भयो यो हो नि त है काका सुरुमा यो र यो युज गर्यौ x2 आयो अब x3 आउनको लागि त के युज गर्नु पर्यो यो चाहिँ x0 हुने भयो नि त कन्फ्युजन हुने x0 भनेको 6 हुने भयो x1 भनेको कति हुने भयो भने त अहिले आएको भ्यालु हुने भयो के त्यहाँ बुझ्यो है यो सिक्वेन्समा छ नि त एउटा त्यसपछि अब फेरि निकाल्छौ या x0 को भ्यालु निकाल्छौ आउँछ 86 आउँदो रहेछ त्यो आगे छ नि फेरि के गरेको छैन हैन अनि या x1 को भ्यालु निकाल्छौ त्यति बेला गर्दा आउँदो रहेछ तिम्रो 2.58 आउँदो रहेछ है दोस्रो इक्वेसनमा अनि यसबाट फेरि निकाल्छ x2 को भ्यालु निकाल्दा कति आउने भयो 1.57 आउँदो रहेछ र इलेक्ट्रोन कति आउँदो रहेछ भन्दाखेरि तिम्रो 0.828 अझै आइरहेछ घट्न त घटिरहेछ मेरो यहाँ लेखेछ नि यो देखिन्छ कि लेखेको बोल न के 0. देखिन्छ सर है 0.0.82 पटै 0.828 रहेछ घटिरहेछ है धेरै गर्न नपर्दा जस्तो लागिरहेछ अब के गरौँ इटिरेसन 3 ल इक्वेसन 3 मा कति दिनु भयो x0 को भ्यालु कति दिनु भयो भन्दा x0 यो भन्दा अगाडि आएको नि कति आयो 2.5 1.7 हो नि यो हो नि 1.7 हजुर सर इक्वेसन 3 हैन 1.7 यो भयो र x1 को
यसमा भ्यालु 1.57 भर्खर आछ नि हेर्नु हजुर अब यसमा भ्यालु राख्यो भने आउँछ भाइ बहिनीहरु 2.58 आउँदो रहेछ र यसमा यो s1 को भ्यालु राख्यो भने 1.18 आउँदो रहेछ र यसबाट x2 निकाल्यो भने आउँदो रहेछ 1.46 आउँदो रहेछ र बुझ्यौ e र निकाल्यो भने कति आउँदो रहेछ 0.075 3 हेर त अझै पुगेन थोरैले पुगेन हैन हजुर अब एकचोटि गर्दा पक्कै आउँछ कि ल हेर्नु अब अर्को इक्वेसन 4 मा गयौँ हैन इक्वेसन 4 मा गर्दाखेरि त पक्कै आउँछ कि जस्तो लाग्यो अब x भ्यालु हुनेमा त्यसको लागि कति भयो भन्नु x3 को भ्यालु कति दियो x भ्यालु 1.57 थियो x1 को भ्यालु भयो बाबु 1.46 हो अनि यसमा यो भ्यालु 1.46 ठीक यो भ्यालु राख्यो भने 1.18 आउँदो रहेछ यो राख्यो भने कति आउँदो रहेछ 0.55 आउँदो रहेछ x2 निकाल्यो भने 1.48 आउँदो रहेछ e र निकाल्यो भने कति आउँदो रहेछ 0.0689 अब हामी गर्नु पर्यो परेन फेरि अब हामीले 0.05 सम्म भनेको थियो यो भन्नु हैन र हजुर सर अब यहाँ भन्दा यो 46 को भ्यालु है त्यसकारण यो निकाल्छ हामीले लास्टमा absolute value of error के लास्ट में लेख्न नभुल्नु है error is less than sorry छ नि less than limit ठीक छ के लेख्ने हो नि सो लास्ट में चाहिँ के आउने कति आयो रुट भनेको कति भयो 1.45 भयो ओकेन्द्र बुझिरह नि ओकेन्द्र ओकेन्द्र कहाँ घरे एलिनेस गरिदिनु थाल्नु कसैलाई कन्फ्युज छ हजुर त्यो भ्यालु राखे त हो नि यो त बुझिरह त्यो डेरिभेसन मात्र नबुझ्ने यो त फर्मुला त थाहा भएछ गरिहालिन्छ नि त कुरा बुझ्यौ बबिताले बुझेन ए बबिता कहाँ गई बबिता बुझिरहेको छैन के गरिरहेको अब लास्टमा एउटा होमवर्क दिन्छु अनि छुट्छौँ है त एउटा क्वेसन दिन्छु प्र्याक्टिस गर्नु होला है ल एउटा क्वेसन दिन्छु अनि त्यसपछि हामी छुट्यौँ ल यो मैले लिनियर वाला गर्ने है होला तिम्रो बुकमै गरिदिएको छ हेर्ने यो ट्रान्सलेटर वालाको छ यिनीहरू क्वेसनमा छ क्वेसनले के भन्छ भने solve the equation cos x plus 2 sin x plus x square equal to 0 with error precision कति छ 0.01 है अब इनिशियल गेस आफै युज गरेर गर्ने है कुरा बुझ्यो नि ल यसो गरे मैले जस्ट एउटा हिन्ट मात्र तिमी भुल्यौ कि भनेर ट्रान्सलेटर फंक्सन हो नि त मलाई आइसोलेट क्याल्कुलेसन गरेर देखाउँछ है मैले x0 डेट मैले यो यति क्वेशन भयो x0 भनेको मैले 0 युज गरे x1 भनेको मैले 2 युज गरेर है सपोज फ्रिडम छ नि गर्नलाई तिमीले के गर्नु पर्यो सुरुमा f x निकाल्नु पर्यो नि
त्यो गर्दा कति गर्नु पर्यो भन त cos है यो त रेडियन गर्नुपर्छ भनेको छ नि 1 रेडियन इक्वल टु 57.3 डिग्री हुन्छ भनेको छ नि है त्यसो भए यो यसको ठाउँमा कति भयो यो त 0 हुने भयो हैन 0 हुने भयो प्लस 2 sin यहाँ पनि 0 हुने भयो हो प्लस यहाँ कति आयो 0 राखेको 0 हुने हो cos 0 1 आउने हो sin 0 0 0 1 आउने हो कुरा बुझ्यो कि केटी हो यो गति हैन म सिकाएको मात्र अब हाम्रो के हो x2 राख्ने हो नि त x1 भनेको कति भयो भने त 1 राख्नु पर्यो cos यहाँ 1 राख्ने हैन के 1 भनेको कति छ 57.3 त्यो राख भनेको प्लस 2 sin 2 राख्नु ओ नो 2 छ नि त 2 टाइम गर्नु पर्यो नि र बुझ्यो 1 डिग्री भनेको कति हो भने त 57.3 हो 2 भनेको केलाई डबल गर्नु पर्यो नि त 2 छ नि त 2 इन्टु गर्यो प्लस 2 sin 2 इन्टु कति गर्नु पर्यो भने त 57.3 2 हो नि त भ्यालु है प्लस 2 को स्क्वायर हुने होला आइस यो क्याल्कुलेसन गर्दै एकचोटी आइस ले गर्दै यो क्याल्कुलेसन गर त cos 57.3 भनेको कति भयो 57 गुणे 114.6 हुन्छ होला के भनेको है एंगल हजुर लगाएर त त्यो क्याल्कुलेसन गर त अनि कति आउँछ 114.6 5.402 आउँछ भने जस्ट स्टेप मात्र गर भन्नु पर्यो के तिमीले त्यही अनुसार कलेक्सनमा एटेन्डेन्स गर्दै गर्छु नि त कति बेर हो त्यति हान्दा पनि यार गरेन सर हजुर सर कति आयो त्यति आयो कि हैन सर मेरोमा त 6.8079 आउँछ के रे अरु एकजनाले गर्दा त क्याल्कुलेटर भएको हातमा भएको कसको छ क्याल्कुलेटर हाल्नु आउँछ है त्यसरी मैले भन्नु खोजेको के मात्र भने पछाडी यो रेडियनलाई जितिनु जानुपर्छ भनेर मैले हो के बुझ्यौ नि हजुर सर अस्ति अस्ति पनि कन्फिग हो जस्तो लाग्यो गएर दिन ट्रान्सलेटर भएको आज के गर्नु पर्छ कुरा बुझ्यौ हजुर यो बुककै क्वेशन हो बुकमा सल्भ भएको छ त्यो बुकमा एकचोटि हेर नि त है हुन्छ ओके अर्को दिन अब हामी के गर्छौं भनिसके पछाडी ठ्याक्कै 2 घण्टा पढाइएको छ त्यो